7223489 भयो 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 ल भयो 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 Hello, hello. Hello, listening. सुनिरहेको छ ल दाइ नमस्ते नमस्ते। 11 Sorry, अलिकति टेक्निकल प्रब्लमले गर्दा म लिंक पठाएको छु नि अघि त्यहीमा त हजुरले ट्राई गर्नु त अब हुन्छ अगाडि प्रब्लम देखाएको थियो लिंक अघि पठाएको थिएँ नत्र म फेरि फरवर्ड गर्छु है सर हस् हस् So, are we awaiting some people to come? श्री गोविन्द सर आउँदै हुनुहुन्छ हामीले अस्ति नै कुरा गरेको थियो नि Right, उहाँको प्रोग्राम अर्को छ अरे मलाई यहाँ यसो हेरेर जान्छु भन्दै अर्को छ भने त कसरी आउनु होला त आउनुहुन्छ एकछिन यहाँ मलाई फोन गर्नुभयो इन्डियाबाट ओके हामी कति 14 जना भयो 15 जना भयो 15 जना म त 5 जना भएपछि सुरु गर्ने भन्ने सिस्टम छ सुरु गर्दा त हुन्छ खासै त्यस्तो केही छैन ठीक छ के उहाँलाई कति समय लाग्ने ए कनेक्ट भएन हजुरहरूले लिंक क्लिक गर्नुभयो कि पासवर्ड हाल्नुभयो दुबै गरियो दुबै गर्दा दुवैबाट आयो मेरो त यहाँ स्लो भएर ढिलो भयो ए 16 जना भयो एकचोटि कुरा गर्छु है म स्योर छैन म्युट आवाज आएको छैन यहाँ कुरा भइरहेको छ त मेरो हैन यहाँ कुरा गरेको सुनिरहेछ नि है मलाई यस श्री सर आउनु भयो सर सुन्दै हुनुहुन्छ हजुर म्युट हुनुहुन्छ मलाई भन्नुभयो श्री गोविन्द सर हजुर हरि सरलाई पनि देखेँ मैले हुन्छ हामी स्टार्ट गरौँ कि के गरौँ होला कति भयो नि जम्मा 20 पार्टिसिपेन्ट्स भयो हैन हजुर आउँदै हुनुहुन्छ होला भर्खरै अघि प्रब्लम देखायो कि अनि 20 जना भयो आउँदै हुनुहुन्छ तर आउनलाई धेरै जना आउँदै हुनुहुन्छ 5 मिनेट वेट गर्ने हो दाइ कति 37 भयो ल 3 मिनेट्स नट 5 मिनेट्स 40 was 10 minute grace for you Hi Usha हेलो हाई के छ खबर सबै जनालाई वन्डरफुल ठीक छ अब एकैछिन 2 मिनेटमा हामी स्टार्ट गर्छौं बुवाको आवाज म्युट गर्न मिल्छ हजुरले आउँछ कि आउँदैन तल म्युट लेखेको छ हेर्नु त एकचोटी म्युट अनि भिडियो स्टप गर्न मनलाई स्टप गर्न मिल्छ देखाउन मनलाई देखाउन मिल्छ तल म्युट लेखेको छ लास्टमा भयो बोल्न मन लाग्यो भने अनम्युट गर्ने अनि बोल्न मन लागेन भने चाहिँ म्युट गर्ने बोल्न मन लाग्दाखेरि चाहिँ अनम्युट गर्नुपर्छ
ठिक छ राम्रो 23% persons joined इलाम चौतारीको कार्यक्रम कस्तो रह्यो नै राम्रो थियो नाइस 20 अराउन्ड पिपल थिए हैन डिस्कसन राम्रो थियो हामीले चाहिँ जुम लर्निङको बारेमा कुरा गरेका के आज जुम लर्निङ जस्तो अब कलेजहरुले म्यान्डेटरी बनाइराछ हैन अब तर अब हाउ इफेक्टिभ हाउ पार्टिसिपेटरी दिस थिंग्स वर डिस्कस्ड त्यसले गर्दाखेरि नाइस इट वाज एकछिन त अनम्युट गरेर इन्फर्मल कुरा गर्दा हुन्थ्यो नि सबै चिन्ता हुन्छ सबले इन्ट्रोडक्सन गर्दै गर्दा नि हुन्छ भरत दाइ त्यसो गरौँ न कुराहरु गरौँ कहाँ आबद्ध के गरिराको हैन समीर सबै तिमीहरु मेरो साथीहरु पनि छ इन्भाइरोन्मेन्टल साइन्सको मनिषा गिम्बिरे समीर थापा जोन दास बालिका चपागाई रमेश राजवंशी 2 मिनेट दिएको पनि 1 मिनेट मात्रै बाँकी रह्यो सुन्ता हैन अब हामी धेरै वेट चाहिँ गर्दैनौं त्यो यो बीचमा चाहिँ के गरौँ भने अब हामी देखिरहेका साथीहरु यहाँ हुनुहुन्छ सबै हुनुहुन्छ सुनिता त अब अर्गनाइज के रे प्रेजेन्टर भइहाल्यो उले गरिहाल्छ म गणेश खनिया हामी एउटा यस्तै इन्फर्मल छलफल गर्छौं यो इनिसिएट हामीले चाहिँ 4 साल गरेका थियौं कोभिड पछि चाहिँ रोकिएको थियो अहिले चाहिँ सुनिताको कार्यपत्र सहित चाहिँ हामीले चाहिँ जुम मार्फत चाहिँ फेरि यसलाई चाहिँ इन्सेट गरौँ भन्दा चाहिँ त्यो हाम्रो इन्फर्मल तर मन्थली रेगुलर इन्टरेक्सनको चाहिँ एउटा सिरिजको चाहिँ क्रम हो यो यदि भन्छु म र उषा तिमी भन्छु के यसरी नै जाऊ न हामी थोरै भन जे भने नि हुन्छ म आज सबैजनालाई हेर्न पाइयो फरक विषयमा छलफल हुने भयो खुसी लागेको छ ठीक छ मेरो नाम चाहिँ उषा तितिक्छु हो म चाहिँ सडक छाप हो ठीक छ मैले यहाँ कृष्णदेव कोटा सरलाई पनि देखे है कृष्णदेव कोटा सर साथीहरु कृष्ण सरको कालवा आयो क्या कृष्ण सरलाई के कृष्ण सर एक लाइनको परिचय थ्यांक यू म चाहिँ एकदम चाहिँ हाम्रो सुनिताजीको कुरा सुन्न चाहेर हैन प्रवेश गर्दै छु लेट मी लिसन है प्लिज सबै कुरा अगाडि थ्यांक यू सुनिता सुरु गरौँ त अब त्यसो भए हुन्छ सर साथीहरु आउँदै गर्नुहुन्छ होला मैले यहाँ आउँदै गर्नुहुन्छ लेट इन गरौँ हैन हामी इन्डेफिनेट चाहिँ वेट गर्न गाह्रो हुन्छ है अब मैले अघि पनि मैले भनिसके हामी एउटा मन्थली डिस्कसन इन्फर्मली सुरु गरेको यसैको निरन्तरतामा यो विषय हामी प्रवेश गराइरहेका छौं इन्भाइरोन्मेन्ट सम्बन्धी र जनरली चाहिँ हामीले अहिलेसम्म इन्क्लुड गरेको विषय भन्दा फरक विषय नै हो इन्भाइरोन्मेन्टको विषय अहिले छलफलमा ल्याएको र कस्तो लाग्यो भने जुन 5 को इन्भाइरोन्मेन्ट डे को चाहिँ बीबीसी लिसनिङ गरिरहेको थिएँ के म अनि के भन्यो भने त्यो कमेन्टेटरले चाहिँ अनप्रेसिडेन्टेड डे भन्यो अनप्रेसिडेन्टेड इन द सेन्स कि अब यस्तो त कहिले पनि भएको थिएन कहिले पनि हुँदैन मतलब लकडाउनले गर्दा लल छ पोल्युसन कम छ हेजार्डहरु कम छ यो सिनेरियोमा चाहिँ इन्भाइरोन्मेन्ट डे मनाइरहेको छ हैन अब इन्फर्मली मनाइरहेको पनि अनि त्यसले गर्दा यो एक प्रकारको गजब लागिरहेछ मलाई अनुभूति लागिरहेछ साइन्स रिपोर्टले त्यो भनिरहेको थियो अनि मलाई के लाग्यो सुन्ता हामीसँग इन्ट्र्याक्टमा छ सुन्ताले त्यो हेरिरहेको छ भनेपछि यो कोभिडको आफ्टरमाथमा के भइरहेको छ अथवा कस्तो किसिमको ट्रेन्ड छ ट्रेन्ड नै पनि कुरा गर्न पाए पनि रमाइलो हुन्थ्यो भन्ने हिसाबबाट चाहिँ हाम्रो चाहिँ फोरममा हामीले चाहिँ यो आफ्टरमाथ कोभिडमा चाहिँ च्यालेन्जेसहरु र कन्सर्न्सहरु नयाँ इस्युजहरु के आइरहेका छन् भनेर चाहिँ अब एउटा प्रोपअप गर्ने हिसाबबाट चाहिँ सुन्तालाई हामीले इन्फर्मली कुरा गरिरहेका थियौं अनि त्यो क्रममा चाहिँ आज कार्यक्रम त बन्दैछ भनौं न प्रेजेन्ट हुँदैछ मलाई लाग्छ द फोरम इज सुन्ताज सुरु गरौँ है उपेन्द्र चाहिँ मैले हजुरलाई देखिरहेको छु है मैले डिस्कस गरिहाले म स्क्रिन शेयर गरौँ मलाई पनि उ गर्दियौ म्युट गर्दियौ हजुर अनम्युट गर्दा हुन्छ त एकचोटी हैन ओके सुरु गरौँ है त सुन्दै हुनुहुन्छ है सुनेको छ सुरु गरौँ
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। म यो मानेमा पनि म यहाँ बोल्दैछु कि म आफै पनि एउटा इन्भाइरोमेन्टल साइन्सको एउटा स्टुडेन्ट हो र अर्को पनि अब हामी यो डिफ्रेन्ट सिचुएसनमा चाहिँ म एउटा समाजप्रति मेरो वातावरणप्रतिको एउटा सचेत नागरिकको हिसाबले पनि मैले गणेश दाइको एउटा रिक्वेस्टलाई चाहिँ मैले नाइ भन्न सकिनँ, अथवा म आफै पनि इन्ट्रेस्टेड थिएँ। म एउटा प्लेटफर्महरू खोज्दै थिएँ मेरो साथीभाइहरूसँग पनि हामी वातावरणको विषयमा होइन, कोभिडको पेन्डेमिकको अनि लकडाउनको विषयहरूमा चाहिँ केही कुरा गरौँ न भन्ने खालको कुरा गरिरहेको थिएँ र नभन्दै आज समय मिल्यो, हामी यसैभित्र छिरौँ, गफाफमै छिरौँ जस्तो लाग्छ मलाई। र हाम्रो गफाफको टाइटल चाहिँ सोसियो इन्भाइरोमेन्टल कन्सर्न्स, चेन्जेस एन्ड च्यालेन्जेस बिफोर एन्ड आफ्टर कोभिड-19 पेन्डेमिक भनेर छ। इन्भाइरोमेन्ट भन्दा बित्तिकै सोसाइटी त सँगसँगै आउँछ होइन, अनि यसभित्र यो पेन्डेमिकको कारणले भएको लकडाउन र लकडाउनभित्रको ले गर्दाखेरि आएको चेन्जेस र यसका च्यालेन्जेसहरू, पहिला के कुरा भइरहेको थियो र लकडाउन पछाडि के कुराहरू थपियो भन्ने कुरामा चाहिँ हामी केही कुराहरू गर्छौँ जस्तो लाग्छ। मलाई सबैले चिनिसक्नु भएकै छ होइन, तल पनि मैले मेरो आफ्नो बायो छ र यो भित्र चाहिँ कति फोटाहरू छन् जसमा मैले साइट गर्न बिर्सेको छु भने प्रायः जसो फोटाहरू चाहिँ मैले वेबबाट लिएको हो, इन्टरनेटबाट। यो तस्विरमा देखाएका 3टा फोटोहरूमा चाहिँ मैले खास 3वटा चाहिँ यो लकडाउनको कारणले अथवा पेन्डेमिकको कारणले हाम्रो समाजमा होइन ग्लोबल रूपमै खास 3टा प्रकारका के भन्ने अब यो मिनिङ बोक्ने खालको फोटो छ जस्तो लागेर मैले एड्रेस गरेको। र यो पहिलो भनेको चाहिँ जब लकडाउन सुरु भयो, वर्किङ प्लेसमा काम गर्न नसकेको कारणले अथवा उनीहरूको जब इन्सिक्युरिटीको कारणले उनीहरू आफ्नो देश अथवा आफ्नो परिवारसँग बस्ने हेतुले चाहिँ उनीहरू 100 किलोमिटर होइन पैदल यात्रा गरिसके पछाडि सिमानामा आएर रोकिएको महाकाली पहाडी नेपालीहरू रोकिएको फोटो हो। र यसमा 2टा कुरा के छ भने एउटा चाहिँ मान्छेहरू अथवा वर्करहरू होइन आफ्नो काम गरिरहेको ठाउँमा चाहिँ सेक्युर छैनन्, उनीहरूको जब सिक्युरिटी छैन भने, र अर्को भनेको चाहिँ हाम्रो देशले होइन हाम्रो पोलिटिक्सले आफ्ना नागरिकहरूलाई आफ्नो सिमानाभित्र ल्याउन सक्ने कि नसक्ने भन्ने कुरामै होइन विरोधाभास छ। र यो भनेको चाहिँ किन देखिएको छ भने चाहिँ हामीले पहिल्यै व्यवस्थापन गर्नौ, यस्ता खालका पेन्डेमिक जस्ता कुराहरू आउन सक्छन् र यसको पूर्व तयारी नभएको कारणले चाहिँ यो राज्यपक्ष र होइन जनमानसमा देखिएको एउटा अप्ठ्यारो स्थितिलाई यो फोटोले देखाउँछ जस्तो लाग्छ। र यो फोटो अनि दोस्रो फोटो भनेको चाहिँ यो भारतको फोटो, जब माइग्रेन्ट वर्करहरू चाहिँ आफ्नो कार्यस्थलबाट चाहिँ आफ्नो घर फर्किँदै गर्दाखेरि स्थानीय बासिन्दाहरूले उनीहरूलाई बाटोमा खाना खुवाइरहेको फोटो हो। र यसमा यो फोटोमा के प्रष्ट देखिन्छ भने उनीहरूमा सोसल डिस्टेन्सको अब विकल्प नै छैन। अर्को भनेको अब मास्क, कसैको पनि मास्क देखिँदैन। उनीहरूलाई सेफ ल्यान्ड भन्दा पनि आफ्नो ठाउँमा आफ्नो परिवारसँग कति बेला पुगौँ अथवा कसरी पुगौँ भन्ने मात्रै एउटा ध्येय भएको जस्तो देखिन्छ। र अर्को फोटो चाहिँ बङ्गलादेशको फोटो हो। यसमा चाहिँ वृद्धदेखि बालकसम्म होइन आफ्नो लाइभलीहुड, आफ्नो चाहिँ त्यो काम ठप्प भइसके पछाडि कसले चाहिँ राहत बाँडेको छ त्यो ठाउँमा एउटा गोलो सर्कलभित्र खानाको खोजीमा होइन आफ्नो जीवन धान्ने एउटा आधारको खोजीमा उनीहरू लाइनमा बसेको फोटो छ। र यो फोटोजहरू सँगसँगै हामी गफाफको भित्रै छिरौँ। यहाँ चाहिँ मैले 3वटा वर्ड्सहरू राखेको छु, यो प्रेजेन्टेसनमा पनि धेरै नै प्रयोग हुन्छ। र अर्को भनेको यो लकडाउन पिरियडमा पेन्डेमिक पिरियडमा चाहिँ एकदमै धेरै चर्चामा आएको सुनेका शब्दहरू होला नि सायद। पहिलो भनेको पेन्डेमिक आफै वर्ड छ र यसलाई चाहिँ 2010मै WHO ले परिभाषित गरिसकेको रहेछ। यसलाई यहाँ हेर्न सक्नुहुन्छ, डेफिनेसन बुझिहालिन्छ। अर्को भनेको चाहिँ कोभिड-19 कसरी रहन गयो भनेर यहाँ देखाउन खोजेको छु मैले। कोरोनाबाट चाहिँ को भनेको चाहिँ कोरोना, VI भनेको भाइरस र D भनेको चाहिँ डिजिज बनाएर चाहिँ कोभिड भनेर भनेको छ। 2019मा यसको देखिएको हुनाले 19 नाम राखेको छ। यसका अन्य नामहरूमा चाहिँ 2019 नोभल कोरोना भाइरस र अर्को भनेको 2019 एनकोभ भनेर पनि बुझिएको छ। र अर्को भनेको चाहिँ इन्भाइरोमेन्ट छ। यो शब्द सायद बुझ्न सजिलो छ, परिभाषा बुझ्न सजिलो छ होला, तर मलाई मेकानिजम यसको एकदमै गाह्रो लाग्छ होइन। हाम्रो वरिपरि जैविक अजैविक जति पनि कुराहरू छ र यिनीहरूको एउटा इन्टरेक्सन छ होइन, यसलाई नै हामीले चाहिँ सामान्य अर्थमा इन्भाइरोमेन्ट भनेर बुझ्ने गरेका छौँ। र वातावरण दिगो कसरी हुन्छ भन्ने एउटा
अहिलेको ठुलो हैन छलफलको विषय सबैमा चाहिँ हैन ग्लोबली नै छ। अब वातावरण दिगो हुनलाई अब मान्छेहरूको इन्क्रोचमेन्ट नहुँदाखेरि पनि हैन यो पृथ्वीमा भएका जैविक अजैविक वस्तुहरू बीच चाहिँ एउटा तादात्म्य एउटा सुमधुर सम्बन्ध हुन्छ। यो आफै पनि हैन सस्टेन भएर जान सक्छ। जब अब मान्छेहरूको चाहिँ एकदमै अतिक्रमण बढी भयो हैन त्यस पछाडि मान्छेहरूले आफूलाई अनुशासनमा राख्नको लागि एउटा टर्म कोइन गर्नुपर्ने भयो जसलाई चाहिँ सस्टेनेबल भन्ने वर्डले चाहिँ स्पेस लिएको छ। र यस पृथ्वीमा भएको वातावरण सोसाइटी र अर्थ बीचको हैन सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो चार्टले देखाउन खोजेको छ। र यो मध्ये पनि यी तीनैवटा कुराहरू मध्ये कुनै पनि एउटा तत्त्वको अथवा एउटा चीजको हैन अत्याधिक प्रयोग भयो भने अन्य दुईटा पक्षहरूमा चाहिँ कस्तो खालको असर पर्न जान्छ र वातावरण सस्टेन हुनको लागि चाहिँ यी तीनवटा बीजको हैन आधारहरूमा चाहिँ कस्तो खालको तादात्म्य सम्बन्ध हुन्छ, उनीहरूको रिलेसन कति हुनुपर्छ, कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो चित्रबाट सजिलै देखिन्छ। र यी सबै कुराहरूको बफरमा चाहिँ सस्टेनेबल भन्ने वर्ड अथवा यसले चाहिँ इन्भाइरोमेन्टललाई चाहिँ सस्टेनेबल बनाउनको लागि चाहिँ मद्दत गर्छ भनेर यहाँ राखेको छ। र यो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कुराहरू पछाडि हामी इम्प्याक्टको बारेमा कुरा हैन पछि इम्प्याक्टको कुराहरू गर्दाखेरि पनि किन सस्टेनेबल भयो, किन भएन, किन प्रभाव देखियो, किन प्रभाव देखिएन हैन, किन इम्प्याक्ट पर्यो, किन परेन भन्ने कुराहरूमा पनि हामी चर्चा गर्छौँ। र यो भनेको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट मोडल। यो चाहिँ मैले बीएससी मै पढ्दाखेरि हैन यो जीटी मिलरको इन्भाइरोमेन्टल साइन्स 2014 मा मैले यो जब एउटा इक्वेसन देखेँ हैन एउटा रिलेसन देखेँ हरेक पटक म हेर्दाखेरि अब इलेक्ट्रिक बसहरू छ हैन अथवा मान्छेहरूको ग्रुममा पपुलेसन हैन एकै ठाउँमा जम्मा भएको ठाउँ छ अनि त्यसपछि चाहिँ केही कुराहरू अब नयाँ कुराहरूको टेक्नोलोजीहरू देखिएको छ भने चाहिँ मलाई यो मोडल अझै पनि झसङ्ग दिमागमा आउँछ के हामीले प्रभावलाई चाहिँ मापन गर्न सक्दो रहेछौँ र प्रभाव कसरी पर्छ भन्ने कुराको हाम्रो चाहिँ एउटा के भने एउटा मोडल नै रहेछ क्या। जब हामीले चाहिँ कुनै कुराको मापन गर्न सक्छौँ त्यसलाई हामीले हाम्रो अनुसार अथवा वातावरण फ्रेन्डली अनुसार चलाउन सक्ने प्रयास त एटलिस्ट गर्न सक्छौँ नि त। र इम्प्याक्टको चाहिँ जनसङ्ख्या रिसोर्स कन्जम्सन पर पर्सन र टेक्नोलोजीसँग चाहिँ सिधा सम्बन्ध रहेछ र पपुलेसन रिसोर्स कन्जम्सन पर पर्सन र टेक्नोलोजी बीचको तलमाथि हुँदाखेरि चाहिँ इम्प्याक्टमा पनि तलमाथि पर्छ। इम्प्याक्ट बढ्यो भने र घट्यो भने चाहिँ हामीले यी सिधा सम्बन्ध रहेका अन्य पक्षहरूलाई चाहिँ घटाउने अथवा बढाउने गरेर चाहिँ हामीले हाम्रो सोसाइटीको इकोनोमीको र इन्भाइरोमेन्टका सबै प्रभावहरूलाई चाहिँ मेन्टेन गर्न सकिने हामीसँग एउटा आधार रहेछ नि त भनेर चाहिँ मलाई एक हदसम्म चाहिँ खुसी लाग्छ। यो अघि भनेको जस्तो चाहिँ बिफोर कोभिड चाहिँ हामीले चाहिँ फेस गरेका क्राइसिसहरू के थिए, हामी माथि परिआएका क्राइसिसहरू के थिए भन्ने सवालमा चाहिँ क्लाइमेट चेन्ज हामी आफैले पनि देखिरहेको कुरा भोगिरहेको कुरा हो हैन। आइपिसिसीले पनि टार्गेटहरू बनाइसकेको छ हैन 1.5 मा चाहिँ लिमिट गर्नै पर्छ हैन 2 सम्म भयो भने के हुन्छ 1.5 मा लिमिट गर्यो भने इम्प्याक्ट चाहिँ कति फरक पर्छ भन्ने कुराहरूलाई आइपिसिसीले मजाले डिफाइन गरिसकेको छ र तल दिएका अन्य क्राइसिसहरू पनि क्लाइमेट चेन्जसँग चाहिँ सिधा सम्बन्ध रहेका छन् हैन। नेपालमा पनि क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ सहजै देखिने खालको छ हैन। जस्तो कि समुद्री सतहहरू बढेको हैन आइस कभर एरियाहरू चाहिँ घटेको यी कुराहरू हामीले पनि महसुस गरेकै कुरा हो। अर्को भनेको बायोडाइभर्सिटी लसमा चाहिँ डिफोरेस्टेसन हामी चाहिँ अब यो नेपाल सानो देश भइकन पनि यसको जियोग्राफीले गर्दाखेरि पहाडी र हिमाली क्षेत्रहरूमा चाहिँ रिसोर्सहरूको चाहिँ सदुपयोग हुन नसकेको दुरुपयोग भन्दा पनि सदुपयोग हुन नसकेको हैन। त्यहाँ चाहिँ रिसोर्सहरू धेरै भइरहेको र तराईमा चाहिँ एकदमै धेरै डिफोरेस्टेसन बढेको हैन अनि ल्यान्ड फ्र्यागमेन्टेसनहरू भइरहेको हैन यस्ता कुराहरू हामीले देख्न सकिन्छ। अर्को भनेको चाहिँ अब ह्युमन मान्छेहरूको इन्टरेक्सन बढी भइजाँदाखेरि चाहिँ इन्भेजिभ स्पेसिसहरूले पनि धेरै नै अब त्यहाँको नेटिभ स्पेसिसहरूलाई इम्प्याक्ट गरेर बायोडाइभर्सिटीमा चाहिँ तलमाथि पारिरहेको र एउटा इकोसिस्टमलाई चाहिँ नै डिस्टर्ब गरेको कुराहरू चाहिँ हामीले विभिन्न समाचारहरूमा हैन देख्न सकिन्छ। अर्को भनेको डिजास्टर हामीले अब यो अर्थक्वेक हामीले फेस गरिसकेका छौँ। फ्लड र ल्यान्डस्लाइड जुरे ल्यान्डस्लाइड अझै पनि हामीले ल्यान्डस्लाइड भन्दा बित्तिकै हामीले जुरे ल्यान्डस्लाइड हाम्रो दिमागमा आइरहेको छ। फ्लडले चाहिँ अब हरेक वर्ष असार आयो कि अब तराई कुन ठाउँमाहरू चाहिँ बाबुआमाले आफ्नो बच्चा जलाउने ठाउँ नभएर बगाउनु पर्ने हो भन्ने खालको स्थितिको हैन ती सम्झनाहरू अझै ताजै छन् हामीसँग।
हाम्रो ग्लेसियर लेकहरू चाहिँ बढ्ने क्रममा छन् होइन, हिमतालहरू फुट्ने क्रममा छन्। कतिवटा हिमतालहरूलाई चाहिँ आर्टिफिसियल रूपमा पनि उनीहरूको वाटर डेप्थहरू कम गरिएको छ। अस्ति होइन इन्डिया र बङ्गलादेशमा ठुलो असर गर्ने खालको होइन साइक्लोनहरू हामीले लकडाउन पछाडि पनि फेस गरिसक्यौँ होइन। अर्को चाहिँ ड्राउट छ, तराईका कतिपय क्षेत्रहरूमा चाहिँ ड्राउटको इम्प्याक्टहरू देखिएको छ। लोकस्ट त अहिले आजै नेपाल आयो भन्ने कुरा सुनेको थिएँ होइन। यस्ता खालका धेरै प्रकारका डिजास्टरहरू हामीले फेस पहिलेदेखि गरिरहेका छौँ। अर्को भनेको पोल्युसन हो। यो लकडाउनभन्दा अगाडि एयर पोल्युसन, वाटर पोल्युसन, नोइज पोल्युसन हामी काठमाडौँमा आफैले फेस गरेको कुराहरू हो। यिनीहरूको मात्रा के कति छ भन्ने कुरा मेजर सिटिजहरू बाहेक अरू कहीँ पनि त्यस्तो साह्रो स्टडी गरिएको छैन नेपालमा होइन। काठमाडौँमा धेरै छ भन्नुको अर्थ काठमाडौँभन्दा बाहिर खासै चेक गरिएको छैन र मात्रै भनेको जस्तो पनि लाग्छ। र अहिलेको नयाँ पोल्युसनको रूपमा चाहिँ भिजुअल पोल्युसन र रेडिएसनलाई पनि अहिले चाहिँ एकदमै धेरै होइन इस्युजको रूपमा आइरहेको छ योहरू होइन। रेडिएसन अब टेक्नोलोजीको समयमा चाहिँ यो रेडिएसन को पोल्युसन चाहिँ बढिरहेको छ र अझै बढ्ने क्रममा छ। यसको प्रपर होइन व्यवस्थापनको लागि चाहिँ हामीले अहिलेदेखि सोच्न जरुरी छ। इपिडेमिक्स अब विभिन्न प्रकारका पहिला पनि देखिएको इबोलाहरू भयो, बर्ड फ्लू, स्वाइन फ्लू होइन। नेपालकै केसमा हेर्ने हो भने सानो सानो उपचार पनि नपाएर मर्नु परेको केसहरू, झाडा पखला हैजाबाट, यी सबै कुराहरू हामी आफैले देख्दै गरेकाहरू हुन्, पहिलेदेखि आइरहेको हो र हुँदाहुँदै पनि होइन यी कुराहरू हुन सक्छ भन्ने खालको हामीले थाहा पाइकन पनि हाम्रो पूर्व तयारी नहुँदाखेरि हामी यो सिचुएसनमा छौँ जस्तो लाग्छ मलाई। अर्को भनेको सोसाइटी यो यी माथिका कुराहरू प्रायः जस्तो इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू हो भने तल भनेको पोभर्टी र डिस्प्लेसमेन्टको कुराहरू छ। अगाडि भनेको जस्तै मान्छेहरू पोभर्टीको कारणले होइन आफूले कहाँ दुई चार साग जोहो गर्न सकिन्छ, कमाउन सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ बसाइ सर्ने कुराहरू। र अर्को भनेको सामान्य सेनिटेसनहरू नभएर न्युट्रिसन नपुगेर होइन उनीहरू फुड र सेनिटेसनको चाहिँ के भन्ने यसलाई चाहिँ अभावको कारणले होइन जहिलेसुकै आधारभूत आवश्यकताहरू परिपूर्तिमै दिन बिताउनु पर्ने, समय बिताउनु पर्ने, त्यसैको पिछा गरिरहनु पर्ने खालको अवस्था पहिल्यैदेखि हाम्रो समाजमा छँदैछ र यसले अझै मान्छेहरूलाई ब्याक होइन पछाडि धकेलिरहेको महसुस हुन्छ। अर्को डिस्प्लेसमेन्टको कुराहरू भयो। अब हाम्रो अघि मैले भनेको जस्तै नेपालमै पनि अब माउन्टेन र हिली एरियाजबाट तराईमा झर्ने, नेपालबाट अलिक त डेभलप कन्ट्रीहरूमा माइग्रेट गर्ने कुराहरू सँगसँगै यो विभिन्न खालका दमनहरू सहन नसकेर सामान्य अब राज्य पक्षबाट अथवा सोसाइटीका पक्षहरूबाट सामान्य एउटा एक्जाम्पल बोक्सीको आरोप सहन नसकेर माइग्रेट गरेकाहरू कतिपय अब यो हाम्रै द्वन्द्वकालमै पनि होइन अब राज्य पक्ष अथवा के भन्ने यो भनौँ न त्यस्ता खालका विभिन्न कारणहरूबाट एक ठाउँबाट अर्को ठाउँमा होइन माइग्रेट गर्नुपर्ने अवस्थाहरू नेपालको मात्रै नभएर अन्य देशहरूको केसमा पनि द्वन्द्वात्मक स्थितिबाट भाग्नु परेका कुराहरू छँदैछन्। अर्को भनेको इन्भाइरोमेन्टल इन्जस्टिसको कुराहरू छ। मलाई लाग्छ अहिले त हामीले यी लकडाउन पिरियड भइसके पछाडि मात्रै इन्भाइरोमेन्ट हामीले अलिकति मात्रै ब्रेक गऱ्यौँ, यो हाम्रो कन्जम्सनलाई चाहिँ ओभर कन्जम्सनलाई अलिकति ब्रेक गऱ्यौँ भने पनि कस्तै अवस्था देख्न पाइँदो रहेछ भन्ने कुरा हामीले 2 महिना 3 महिनाको अवस्थामै देखिसकेका छौँ। हामीले कुनै तरहबाट पनि हामीले इन्भाइरोमेन्टलाई जस्टिस गरेका छौँ जस्तो मलाई लाग्दैन। अहिलेको केस हेर्ने हो भने पनि निजगढ विमानस्थल चाहिँ एउटा गतिलो इक्जाम्पलको रूपमा चाहिँ देखा पर्छ होइन। 200 किलोमिटर हात्तीलाई आफ्नो एरिया चाहिन्छ भनेदेखि यो त हाम्रो होइन साउथ एसियाकै हब बन्छ होइन। हात्तीलाई 100 किलोमिटर जग्गा भए पनि पुग्छ भन्ने खालका होइन यस्ता खालका इक्जाम्पलहरू सुन्न सकिन्छ। यो हाम्रो यो पृथ्वी चाहिँ मेरो मात्रै हो अथवा हाम्रो मात्रै हो अथवा मान्छेको लागि मात्रै हो, अन्य होइन जीव जन्तुहरूको लागि चाहिँ खासै न्यायसङ्गत देखिँदैन। यी फोटोहरू चाहिँ अघिका कुराहरूलाई एड्रेस गर्दै होइन यी फोटोहरू मैले चाहिँ वेबबाट तानेको फोटो हो र यो पहिलो फोटो नयाँ पत्रिकामा आएको जनप्रतिनिधि नै गिटी बालुवामा होइन तस्करहरू भनेर यो लकडाउन खुल्दा बित्तिकै जेठ 21 गते जब चाहिँ हामीले यो निर्माण कार्य सुरु गर्न दिने भनिसके पछाडि यो ट्रकहरू कति धेरै लाइन लागेको छ एउटा क्रसरबाट चाहिँ त्यहाँ होइन नदीजन्य पदार्थहरू लिनको लागि चाहिँ कति ट्रकहरू लाइन लागिरहेका छन्। मैले यो फोटो स्क्रिनसट गरेर राखेको थिएँ। र अर्को भनेको चाहिँ डिफरेस्टेसन।
अब अहिले यसरी विध्वंस पार्दै जाने हो भने चाहिँ ल्यान्ड फ्रेगमेन्टेसन हैन डिफरेस्टेसनले चाहिँ बायोडाइभर्सिटीमा इकोसिस्टममा कस्तो असर पार्ला त हैन यो पनि एउटा ठुलो समस्याको विषय छ र यिनै कारणहरूले गर्दाखेरि हाम्रो हिमालहरू पग्लेको ग्लेसियर लेकहरू बढेको हैन अगाडि पनि मैले भनिसकेँ यो र यो चित्र चाहिँ यहाँ यो चित्र चाहिँ यो भक्तपुरको फोटो हो हैन हामीले आफ्नो हैन अर्बन प्लानिङ चाहिँ कसरी गर्ने है कस्तो बनाउने भन्ने खालको अझै पनि वेल म्यानेजमेन्ट छैन यो फोटो चाहिँ अर्थक्वेकको बेलामा चाहिँ आफैले उब्जनी गरेका अन्नहरू पनि अब यो डिस्ट्रक्सन भइसके पछाडि उनीहरूले निकालेको छ भने यो अघि मैले भनेको जस्तै आफ्नो बाबुले आफ्नो सन्तान चलाउने ठाउँ नभएको कारणले पानीमै बगाएर छोडेको यो 2-3 वर्ष अगाडिको फोटो छ यहाँ यो लास्टको फोटो चाहिँ यो बागलुङको फोटो हो यो जथाभावी बाटो खनेको कारणले यहाँ एउटा संग्रहालय एउटा मन्दिर र 2टा घर चाहिँ अत्यन्त जोखिममा छ भनेको थियो र हिजो मात्रै एकजना त्यहाँ पहिरो गइसकेर पनि एकजनाको चाहिँ मृत्यु भइसक्यो भन्ने खालको न्युज आएको छ यसको चाहिँ यस्ता खालका धेरै खालका एक्जाम्पलहरू छन् जो चाहिँ पहिल्यैदेखि भइरहेका छन् हामीले फेस गरिरहेका छौँ र अहिलेको अब चाहिँ हामी अहिले अब लकडाउन सुरु भइसके पछाडि कोभिड-19 को पिरियडमा के कस्ता इम्प्याक्टहरू देखिएका छन् भनेर चाहिँ सर्ट टर्म र लङ टर्म भनेर मैले 2 प्रकारमा विभाजन गरेको छु हामी चाहिँ पहिला सर्ट टर्म इम्प्याक्ट भित्र छिरौँ हैन सर्ट टर्म इम्प्याक्ट भित्र पनि मैले पोजिटिभ इम्प्याक्ट र नेगेटिभ इम्प्याक्ट भनेर हैन 2 भागमा विभाजन गरेँ पोजिटिभ इम्प्याक्टमा चाहिँ इम्प्रुभमेन्ट अन एयर क्वालिटी हामीले देखिराकै कुरा हो हैन हामी जब यो थानकोटबाट भित्र र अनि त्यसपछि यो काभ्रेबाट यता आउँदा बित्तिकै हामीलाई सफोकेसन हुने स्थिति थियो अहिले हामी आफैले महसुस गरेका छौँ काठमाडौँको एयर क्वालिटी के सुध्रेको हो कि भनेर हैन त्यसै गरी लकडाउन हुँदा बित्तिकै नेचुरल रिसोर्सहरूको कन्जम्सन चाहिँ अलिकति घटेको कुरा हैन विदितै हो र अर्को भनेको प्रपर ल्यान्ड युटिलाइजेसनमा यो मानेमा राखेको हो कि मान्छेले अलिकति जग्गा देख्यो हैन प्लटिङ गरेको होस् बाटो छेउको होस् खोला छेउको होस् हैन जुनसुकै हैन बाटो अलिकति जग्गा भए पनि हैन भोलि कतै अब हामी हैन खाना नपाउने हो कि फुड सिक्युरिटी नहुने हो कि हैन खाद्य सङ्कट आइपर्ने हो कि आफ्नो लागि त आफै जो गर्नु पर्दो रहेछ भनेर रुफटप गार्डनहरू पनि सुरु गरेको हैन हाउसहोल्ड गार्डनहरू सुरु गरेको थोरै ल्यान्डहरूमा पनि अब खेती गर्न थालेका हामीले यस्ता खालका एक्जाम्पल देखिरहेका छौँ र फ्रिडम फर वाइल्ड लाइफ हामीले अब यो हाम्रो टियुमै अब चितुवारले चाहिँ कतिवटा कुकुर खायो रे हैन अनि अफ्रिकाका कति जङ्गलहरूमा चाहिँ गाडीहरूलाई अवरोध गर्यो हैन जामै गराइदियो वाइल्ड लाइफले भनेर हैन विविध खालका एक्जाम्पलहरू हामीले पढ्न पाएका छौँ र अर्को भनेको चाहिँ इम्प्रुभमेन्ट अन टेरिस्ट्रियल एक्वेटिक एन्ड मराइन इकोसिस्टम यो पक्ष अथवा विपक्ष दुवै कुराबाट गर्न सकिन्छ पक्षकोमा हेर्ने भने चाहिँ हाम्रो हैन केही समयमा मात्रै हामीले पोल्युसनमा ब्रेक लियो हैन अप्टिमम युजमा चाहिँ म्याक्सिमम युजमा भनौँ न हापाजड युजमा चाहिँ ब्रेक लियो भने मात्रै पनि कम्तीमा पनि 1 केजी व्हेलले चाहिँ 1 केजी मात्रै भए पनि प्लास्टिक इनेल गरेर मर्न पर्छ होला जस्तो मलाई फिल हुन्छ कि 20औं केजी 22औं 32औं केजी प्लास्टिक इनेल गरेर हैन एक्वेटिक लाइफहरूले मर्नुपर्ने अवस्थाहरू देखिरहेको बेलामा चाहिँ केही हदसम्म हैन यी सबै इकोसिस्टमहरूको लाइफलाई चाहिँ अलिकति सपोर्ट हुन्छ कि भएको छ कि भन्ने आश हो अनि यी सबै कुराहरू चाहिँ ग्लोबल रूपमै तर क्षणिक समयको लागि मात्रै हो जस्तो लाग्छ मलाई किनभने अब फेरि लकडाउन हैन अलिकति ओपन हुँदा बित्तिकै यी कुराहरू फेरि पुरानै अवस्थामा सबै कुरा बिर्सेर पुरानै अवस्थामा जाने हो कि भन्ने खालका केही सङ्केतहरू देखिसकेका छन् अर्को भनेको ग्लोबल सोलिडारिटी एन्ड कोअपरेसन अब यस्तो पेन्डेमिकको अवस्थामा हैन विश्वभरि नै एक देशले अर्को देशलाई सहयोग गर्ने एक देशको नागरिकलाई अर्को देशले खाना खुवाउने हैन उपचार गर्नेदेखि लिएर अर्को एक्जाम्पल भनेको चाहिँ सार्कमै अब यस्ता खालका पेन्डेमिक म्यानेजमेन्टको लागि एउटा कोषै बनेको छ हैन यस्ता खालका कोअपरेसनका कार्यक्रमहरू पनि सुरु भइरहेको छ र लास्टको भनेको चाहिँ हामीले एकदमै नोटेबल कुराहरू हो हामी जसरी यसरी इन्ट्र्याक्सन गर्ने वातावरण अथवा कल्चर भनौँ न हैन शिक्षामा भयो अर्को भनेको चाहिँ अब यो दूरसञ्चारहरूले पनि आपतमा परेका मान्छेहरूलाई चाहिँ फ्रीमा कल गर्न दिने हैन यस्ता कुराहरूको डेभलप भएको छ
र लङ टर्ममै हेर्ने हो भने पनि यो पेन्डेमिकले गर्दाखेरि सरकारी संस्थाहरू भयो, गैर सरकारी संस्थाहरू भयो, ब्याङ्किङ सेक्टर भयो होइन, यसमा चाहिँ आइटीलाई चाहिँ राम्रै विस्तार गरेको हो कि डेभलप गरेको हो कि जस्तो पनि मलाई आभास हुन्छ। त्यसै गरी नेगेटिभ इम्प्याक्टमा हेर्ने हो भने चाहिँ अब अहिलेकै समयमा अगाडि भनेको जस्तो झन्डै अब आज 4,90,000 समथिङ भएको छ। हाम्रो टाइम चाहिँ 30 मिनट भइसकेको छ है, 10 मिनटमा जान्छ होला। कोही मलाई नोटिस आयो, फेरि यो गयो भने चाहिँ तपाईँहरूले फेरि पुरानै आइडी पासवर्डमा चाहिँ एड गर्नुपर्ने हुन्छ, याद गर्नु होला है। म नेगेटिभ इम्प्याक्टमा कुरा गर्दै थिएँ होइन। लस अफ लाइफ एन्ड लाइभलीहुडमा अघिको भनेको जस्तै झन्डै 5 लाख मान्छेहरूले चाहिँ आफ्नो लाइफ गुमाउनु परिरहेको छ भने चाहिँ लाखौँ मान्छे, करोडौँ मान्छेहरूले चाहिँ आफ्नो रोजगार गुमाउनु परेको अवस्था छ। अर्को भनेको स्टार्भेसन एन्ड डिजिज इन वार्डन, सिरिया, यमन। अब लकडाउनले एक किसिमको हामीलाई समस्यामा त पारिसकेको छ होइन, हाम्रो घाँस उठाइसकेको छ। यो सँगसँगै जुन क्षेत्रहरूमा चाहिँ युद्ध भइरहेको छ होइन, त्यस्ता खालका वारहरू भइरहेका छन्, त्यहाँ चाहिँ कसले ती मान्छेहरूलाई चाहिँ, त्यहाँका लोकल पिपुलहरूलाई चाहिँ होइन, रेफ्युजीहरूलाई चाहिँ उनीहरूको लाइफको, उनीहरूको हेल्थको कसले चाहिँ अब ख्याल गरेर बस्छ त? उनीहरूको चाहिँ मेन इस्यु नै यो उनीहरूलाई चाहिँ जो अप्ठ्यारोमा छ उनीहरूलाई रेस्क्यु गर्ने होइन, उनीहरूको लाइफको सिक्युरिटी गर्ने भन्दा पनि उनीहरू आफै युद्धबाट नै पीडित भइरहेको, उनीहरूको ध्यान चाहिँ होइन यहाँसम्म आइ नपुगेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ पेन्डेमिकको इम्प्याक्ट उनीहरूमा अझ बढी नै देखेको छ जस्तो लाग्छ मलाई। अब यो लकडाउनको पिरियडमा सबैले आफ्नो होइन घाँसको जोहो गर्ने बेलामा चाहिँ होइन केही अलिकति हुनेहरूले होइन 2-4 पैसाको जोहो हुनेहरूले चाहिँ इलिगल ट्रेड गर्ने होइन, पोचिङ गर्ने यो खालको कल्चरहरू पनि छ। अनि अर्को भनेको इलिगल डिफोरेस्टेसन, हामीले सुनिरहेकै छौँ धादिङबाट चाहिँ धेरै काठहरू चाहिँ गइरहेको छ। अन्य नेसनल पार्कहरूमा पनि होइन डिफोरेस्टेसन भइरहेको छ, जबकि हाम्रो सबै सेक्युरिटीहरू चाहिँ पेन्डेमिकलाई होइन ध्यान दिइरहेको बेलामा चाहिँ कसैले उतातिर ध्यान दिन नपाउने बेलामा चाहिँ होइन यही हो मौका भन्ने जस्तो खालको होइन इलिगल डिफोरेस्टेसनको कुराहरू आएको छ। र अर्को भनेको यो वेदर चेन्ज छ। मैले वेदर चेन्ज यो मानेमा राखेको छु कि होइन एक लेभलमा पोल्युसनको लेभल बढेको बेलामा होइन एरोसोलहरूले चाहिँ होइन हाम्रो क्लाउडलाई चाहिँ कभर गरेको बेलामा एक्कासी लकडाउन हुँदाखेरि होइन सन रेडिएसनहरू अर्थ सर्फेसमा परेर होइन अस्तिको साइक्लोनमा पनि यो वेदर चेन्जको केही हात छ कि भन्ने खालका न्युजहरू पनि पढ्न पाएँ मैले होइन। यो एकैपटक बिग्रनु र एकैपटक सप्रिनु पनि हाम्रो इन्भाइरोमेन्टको लागि राम्रो हो जस्तो लागेन ती आर्टिकल्सहरू पढिसके पछाडि। होइन ब्रिजस्थित सल्फरहरू त होला नै होइन। अगस्ती बिहान गणेश दाइले कुरा गर्दै हुनुहुन्थ्यो होइन पनि यो वर्ष त धेरै रेनफल भयो अरे नि, लकडाउनको कुनै त्यस्तो केही त होइन नि भन्दै हुनुहुन्थ्यो। मेबी होइन हुनसक्छ होइन, यसले चाहिँ होइन सनको रेडिएसनमा होइन तलमाथि हुँदाखेरि होइन ल्यान्ड र वाटरको टेम्परेचरमा तलमाथि हुँदाखेरि होइन वेदर चेन्जका कुनै होइन सम्भावनाहरू पो छन् कि यी कुराहरूमा होइन फेरि पनि केही अरू होइन स्टडीहरू पनि होलान्। र अर्को भनेको चाहिँ डिटेरियोरेटिङ अन मेन्टल हेल्थ भनेर राखेको छु मैले। यीमा चाहिँ लकडाउनले गर्दाखेरि कति मान्छेहरूलाई चाहिँ अब के गर्ने होइन, भोलि के होला, परिवार कसरी पाल्ने होइन, यी खालका धेरै मानसिक तनावहरू हुने गरेको छ। कति मान्छेहरूले अब कृषि ऋण लिएकोहरू, व्यापार ऋण लिएकोहरूले पनि सुसाइड गर्न सुरु गरिसकेका कुराहरू, सुसाइड गरेका कुराहरू होइन यस्ता खालका न्युजहरू पढ्न आइरहेको छ। मान्छेले के सोचिरहेको थियो, एउटा के प्लान बनाएको थियो, फ्युचर प्लानमा चल्नै नपाएको अवस्था छ, भर्खर सुरु गरेका बिजनेसहरू डुबिसकेको अवस्था छ। यसले गर्दाखेरि मान्छेहरूको मेन्टल हेल्थमा पनि केही इम्प्याक्ट गरेको छ जस्तो लाग्छ मलाई। लास्टले चाहिँ इन्क्रिज इन द पोलिटिकल स्टेप्स हामी अझै पनि देखिरहेका छौँ होइन। राज्यका डिसिजनहरूसँग भनौँ होइन, अनि मान्छेहरूको असन्तुष्टि बढ्दै गइरहेको छ। अगाडि भनेको जस्तो कसैले बिजनेस गर्न खोजिरहेको छ होइन, आफ्ना प्लानहरू छन्, कहिलेसम्म यसरी बस्ने, हुने खानेहरूको लागि मात्रै होइन लकडाउनको सम्भावना छ अथवा यसको के भन्ने यसको महत्त्व छ भनौँ न। अब अलिकति बिहान बेलुकी छाक टार्नलाई चाहिँ दिनभरि मेहनत गर्नेहरूको लागि त यो लकडाउन पनि त विकल्प छैन नि त
हैन सरकारसँगका असन्तुष्टिहरू चाहिँ अब सडकमा देखिन थालिसकेका छन्, विद्रोहमा हैन भाषाहरूमा देखिन थालिसकेका छन्। यसरी चाहिँ सर्ट टर्म इम्प्याक्ट हैन पेन्डेमिक लकडाउनका यसका सर्ट टर्म इम्प्याक्ट नेगेटिभ इम्प्याक्टहरूलाई चाहिँ मैले यहाँ राख्ने कोसिस गरेको छु र तिनीलाई एड्रेस गर्ने गरी चाहिँ पहिलो फोटोमा चाहिँ कोरोना पछिको जलवायु परिवर्तन, त्यसको प्रभाव र मिडिया भनेर चाहिँ अन्डरस्ट्यान्डिङ सस्टेनेबिलिटी हैन यस्ता खालका अनलाइन प्रोग्रामहरू भएका छन्। केही हदसम्म पनि मान्छेहरू वातावरणप्रति सचेत भइरहेको अवस्था छ हैन, कन्सर्न दिइरहेको अवस्था छ। अर्को भनेको वाइल्ड लाइफ फ्रिडम फर वाइल्ड लाइफ भनेर अगाडि एड्रेस गरेकोमा बर्दिया निकुञ्जका बाघ राजमार्गमा क्याटवाक भनेर हैन यो उज्यालो अनलाइनमा समाचार आएको थियो। अर्को भनेको शर्मिला श्रेष्ठको पोस्टबाट लिएको हो मैले हैन यो हात्तीहरूलाई चाहिँ टुरिज्ममा प्रयोग गरेका हात्तीहरूलाई चाहिँ फ्री गरिदिए पछाडि हामी लगायत हैन अन्य वातावरण प्रेमी मान्छेहरू पनि यो चाहिँ सधैँको लागि भइदियो सही भनेर प्रे गरेका कुराहरू, खुसी भइरहेका कुराहरू, वातावरण राम्रो भयो भने त सबै खुसी हुने रहेछ नि भन्ने हैन एउटा खालको मलाई इन्स्पिरेसन भएको कारणले गर्दाखेरि पनि हैन सबै मानिसहरूमा चाहिँ जनचासो छ क्या अबको इन्भाइरोमेन्ट कस्तो होला, कस्तो हुनुपर्छ र मान्छेहरू चाहिँ अलिकति फ्रस्ट्रेसनमा धेरै नै डिग्रेडेसनमा गइसकेको कारणले मान्छेहरूको असन्तुष्टि पनि रहेछ जस्तो लागेको थियो मलाई यो फोटो देखिसके पछाडि। मिली मतमा व्यापक वन फडानी अगाडि भनेको डिफोरेस्टेसनको कुराहरूलाई चाहिँ यो नागरिकको समाचारले चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ मलाई। र अर्को पेन्डेमिक सिचुएसन भनेर यो फोटो चाहिँ एग्रिकल्चरको स्टुडेन्टले एउटा फोटो कम्पिटिसनमा राखेको रहेछ। मलाई यो फोटो देखिसके पछाडि चाहिँ पेन्डेमिकको सिचुएसनमा प्रेजेन्टेसन दिनु भन्दाखेरि पनि यो आफै चाहिँ यो चित्र एकचोटि हेरेर बुझ्ने प्रयास गरे हुन्थ्यो कि जस्तो मलाई महसुस भएको थियो कि यो कोरोना भाइरस भयो, अर्थ भयो, यी सबै कुराहरूले चाहिँ अर्थलाई चाहिँ समातेको छ। कोरोना भाइरसले यी सबैलाई डिस्ट्रक्सन गर्नु भनेको अर्थलाई डिस्ट्रक्सन गर्नु हो। यहाँ पुलिस र एउटा मानिस बिचको सम्बन्ध पनि दरार आएको छ, बाटोहरू खाली छ हैन, यी उपचार सेवाहरू के कस्तो छ भन्ने कुरा यहाँ देखाइरहेको छ। यी सबै इभिनिङ वाक गरेका कुराहरूदेखि लिएर हैन यी यहाँ अलिकति काट्यो, यी सबै कुराहरू उसले एउटै चित्र मार्फत यसरी मजाले देखाइरहेको छ। यस्तो खालको क्रिएटिभ कामहरू पनि हैन कम्पिटिसनहरू क्रिएटिभ कामहरू देखिसकेका छन्। यो फोटो चाहिँ यो लकडाउन हुनुभन्दा पहिलाको आकाश र अहिलेको आकाशमा चाहिँ यो इमिसन कम भएको कारणले चाहिँ वायुमा सुधार भएको छ भनेर चाहिँ यो मार्च 2020 को हो भने यो मार्च 2019 को हो। यो आकाशमा केही सुधार भएको खालका न्युजहरू पनि मैले पढेको थिएँ हैन, त्यसैलाई नै आधार मानेर यो फोटो राखेको छु। र अर्को भनेको चाहिँ यो फ्रिडम फर वाइल्ड लाइफ, यहाँ चाहिँ हैन सयौं गाडीहरूलाई चाहिँ दुईटा राइनोले ट्राफिक जाम गरिदिएको छ। हाम्रो 2 मिनेट मात्रै टाइम छ होला हैन, कन्टिन्यू गर्दै गरौँ अनि काट्यो भने चाहिँ फेरि जोइन गर्नु होला है सबैजनाले। अब चाहिँ हामी पोसिबल लङ टर्म इम्प्याक्टमा चाहिँ कुरा गर्ने हो भने पोजिटिभ र नेगेटिभ यसमा पनि दुई खालको इम्प्याक्टहरू मैले उपेन्द्र जी हजुरको म्युट छैन, मैले आवाज सुनिरहेको छु। उपेन्द्र जी सुन्दै हुनुहुन्छ? पोजिटिभ इम्प्याक्टमा चाहिँ रिथिङ्किङ अफ क्वालिटी अफ लाइफ हैन, हामीले चाहिँ अब के खाने, कसरी खाने हैन, के उत्पादन गर्ने हैन, कस्तो खालको कुराहरू उत्पादन गर्ने, हाम्रो करियर के हुने हैन, हामी कसरी अगाडि बढ्नुपर्छ, यी कुराहरूमा चाहिँ हामी अब एकपटक फेरि सोच्ने भएका छौँ कि हैन हाम्रो कन्जम्सन राइट छ कि छैन, हामीले सही चिज खाँदैछौँ कि छैनौँ, हाम्रो प्रोडक्टिभिटी राइट छ कि छैन हैन, हामीले लगाउने लुगाहरूले। उपेन्द्र जी सुन्दै हुनुहुन्छ हजुर? हैन यी कुराहरूमा चाहिँ हामीले एकपटक फेरि हैन फेरि रिथिङ्क गर्नुपर्ने कुराहरू छ। अर्को रिथिङ्किङ अफ इकोनोमिक मोडालिटी हैन, हामीले चाहिँ के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, के को व्यापार गर्ने हैन। अब अहिले चाहिँ हाम्रो लागि चाहिँ यस्ता पेन्डेमिक जस्तो अवस्थामा यस्ता खालका अन्य खालका हैन असजिलो समयमा चाहिँ
हामीले हाम्रो लाइफ सस्टेन गराउनको लागि चाहिँ हाम्रो लाइभलीहुड कन्टिन्यू गर्नको लागि चाहिँ कुन खालको चिजहरू ठिक छ र यो कसको लागि बनाउने, किन बनाउने, कति बनाउने हैन। हामीले आर्थिक फाइदा मात्रै खोज्ने कि हाम्रो भोलिको फ्युचरलाई पनि हेर्ने कि हैन। एटलिस्ट बाँच्नु त पर्यो नि त, चल्नु त पर्यो नि त हैन। यसमा पनि हामीले फेरि रिथिङ्क गर्छौँ कि जस्तो लाग्छ मलाई। अर्को रिएरेन्जमेन्ट अफ ग्लोबल पोलिटिक्स हैन। यो चाहिँ अलिकति जस्तो कि ओल्ड वार पछाडि युएनओ जस्ता खालका विभिन्न अर्गनाइजेसनहरू बने हैन। यो पेन्डेमिक पछाडि डब्ल्युएचओ जस्ता हैन अन्य खालका अर्गनाइजेसनहरू तथा डब्ल्युएचओ लाई पनि अझै पनि अब त्यसलाई त्यसको दायरा बढाउनु पर्ने हो कि हैन, जसले चाहिँ फ्युचरमा आउने यस्ता खालका अरू हैन के भन्छ सिचुएसनहरूलाई पनि ह्यान्डल गर्न सकोस्, यस्ता खालका समस्याहरू अप्ठ्याराहरूलाई पनि सहजै हैन स्वीकार गरेर चाहिँ म्यानेजमेन्ट गर्न सकोस् जस्तो लाग्छ मलाई। यो चाहिँ त्यसै गरी नेगेटिभ इम्प्याक्टहरूमा चाहिँ मोर आइसोलेसनिजम हैन, नेसनलिजम विथ इन्क्रिज इन डिस्ट्रस्ट। यो भनेको चाहिँ अब मान्छेहरू एकल काटे हुने हो कि हैन, यसले चाहिँ छुटिएर बस्नुपर्ने, कसैलाई छुन नहुने हैन। आफू एउटा देश चाहिँ सबै कुराबाट हैन सबै कुरामा चाहिँ सक्षम छ भने हैन अरू मलाई चाहिँदैन हैन, मलाई मेरैले पुग्छ हैन, त्यस्तो खालको अवस्था आउने हो कि। अर्को भनेको चाहिँ हैन जे भए पनि हैन मेरो देश बलियो छ अथवा हुन्छ नि मेरो देशले गरेको काम ठिक छ हैन, अमेरिकाले चाहिँ चाइनाले भाइरस ल्याइदियो हैन, यस्ता खालका दोषहरू लगाउने हैन, यस्ता खालका केही असामान्य स्थितिहरू पनि आउँछन् कि जस्तो हैन फ्युचरमा पनि। अनि अर्को भनेको चाहिँ इन्क्रिज इन इनइक्वालिटी एन्ड सोसल अनरेस्ट हैन। यसले चाहिँ यो यस्ता खालका पेन्डेमिकको समयमा चाहिँ इनइक्वालिटीले चाहिँ एकदमै ठुलो प्रभाव पार्दो रहेछ। जस्तो कि 2-4 पैसा हुनेहरूलाई लकडाउन अलिकति लम्बिँदा पनि खासै त्यस्तो खालको फरक नपर्ने हैन, नहुनेहरूलाई चाहिँ थोरै पनि हैन थोरै समयमा पनि उनीहरूलाई जोहो गर्न गाह्रो हुने। अब यस्तो खालको पेन्डेमिक स्थितिले चाहिँ हुनेहरू अझै धनी भइरहेको छ हैन, बिलिनियरहरू अझै बिलिनियर हुनु, उनीहरूको आर्थिक गतिविधिहरू अझै बढेको हैन, अनि नसक्नेहरूको चाहिँ अब उनीहरूको लाइभलीहुडै समाप्त भएको हैन अवस्थामा उनीहरू अझै पनि हैन हुने र नहुने बिचको दायरा अझै लम्बिने हो कि जस्तो देखिन गएको छ। यसले गर्दाखेरि चाहिँ अब भोलिको हाम्रो इन्भाइरोमेन्टल म्यानेजमेन्टको लागि चाहिँ कसैले ध्यान नदिने अवस्था आउन सक्ने भयो। किनभने जस्तो कि आर्थिक जोहको लागि हैन मान्छेहरूले चाहिँ कुन प्रविधि प्रयोग गर्दाखेरि पोल्युसन कम होला हैन, कुन मेथड हैन युज गर्दाखेरि पोल्युसन कम होला हैन, कसरी गर्यो भने चाहिँ हाम्रो इकोसिस्टमलाई चाहिँ मेन्टेन गर्न सकिन्छ, बायोडाइभर्सिटीलाई कन्जर्भेसन गर्न सकिन्छ हैन, मिनिमम इमिसन हुँदैन भन्ने कुराहरूमा चाहिँ ध्यानै दिन नपाउने भयो कि। एउटा चाहिँ हुने र नहुने बिचको दूरी बढ्ने भयो भने चाहिँ अर्को भनेको चाहिँ कसरी चाहिँ जीविकोपार्जन गर्ने, कसरी चाहिँ आर्थिक उन्नति गर्ने, कसरी चाहिँ इकोनोमी हैन आर्थिक सङ्कट धान्ने भन्ने मात्रै कुरामा चाहिँ ध्यान हुँदाखेरि चाहिँ हामीले इन्भाइरोमेन्टलाई चाहिँ फेरि पछाडि राख्नुपर्ने अवस्था आउने हो कि। र अहिलेको जुन अवस्था छ पहिला जुन अवस्था थियो त्यो भन्दा पनि अझै हैन बिग्रेर जाने हो कि भन्ने खालको हैन त्यस्तो खालको इम्प्याक्ट पर्छ कि भनेर मैले यसलाई एड्रेस गर्न खोजेको छु। अर्को भनेको चाहिँ हापाजड युजेस अफ इकोसिस्टम सर्भिसेस। अगाडि भनेको जस्तै मान्छेहरूले बिर्सिँदो रहेछ क्या इकोनोमी र इन्भाइरोमेन्ट बिच चाहिँ द्विपक्षीय सम्बन्ध हुन्छ हैन। आर्थिक जो मान्छेले जतिसुकै पनि आर्थिक जो गर्छ त्यो इन्भाइरोमेन्टल सर्भिसेस इकोसिस्टम सर्भिसेसहरू प्रयोग गरेर मात्रै गर्न सक्छ भन्ने कुरा बिर्सेर प्रकृतिमा जति कुराहरू छ त्यो हैन म्याक्सिमम युज हापाजड युजहरू गरेर चाहिँ धनी मात्रै हुने हैन प्रफिट मात्रै लिने खालको एउटा त्यो बन्ने हो कि। किनभने अहिले त हैन संसारकै इकोनोमिक स्ट्याटस चाहिँ खस्केको पाइएको छ नि त। सो फ्युचरमा चाहिँ त्यो इकोनोमीलाई मेन्टेन गर्नको लागि चाहिँ हैन अब सस्टेनेबल वे भन्दा पनि
कसरी चाहिँ हामी पुरानो अवस्थामा फर्किन सक्छौँ अथवा चाहिँ त्योभन्दा पनि बढी चाहिँदो रहेछ भोलि यस्ता सिचुएसनको लागि यतिले मात्रै पुग्दो रहेनछ भनेर चाहिँ अब चाहिँ झनै हापाचर होइन इकोसिस्टम सर्भिसेसहरूको हापाचर युज पो पर्ने हो कि होइन यस्ता खालका कुराहरू पनि छन्। अर्को लस अफ लाइभलीहुड त अभियसली भइसकेको छ। अब अहिलेदेखि जबलेस भइसकेको मान्छेहरू पुरानै ठाउँमा काम पाउन सक्छन् भन्ने खालको पनि कुनै सेक्युरिटी छैन होइन, कुनै ठेगान छैन। पुरानो ठाउँमा फर्किन नफर्किने कतिपय मान्छेहरू विदेशबाट फर्किरहेको अवस्था छ। नेपालमा के गर्ने होइन, कसरी गर्ने यी खालको कुराहरू अहिले होइन लाखौँ मान्छेहरूले आफ्नो रोजगार गुमाइरहेको बेलामा चाहिँ भोलि तिनै त्यही रोजगार त्यही अवस्थामा त्यसरी नै होइन पाउन सक्छन् भन्ने त कुनै ठेगान छैन नि त। अहिले नै मान्छेहरू अहिले नै हामीले के भन्न सक्छौँ भने अहिले हामी जसरी चलेको छौँ, हिजो हामी जसरी चलेका थियौँ, भोलि हामी त्यही अनुसार हामी त्यही ठाउँमा त्यसरी नै पुग्न सक्छौँ भन्ने त कुनै आधार छैन होइन। केही न केही हदसम्म त यसले फ्युचरमा पनि इम्प्याक्ट पार्नेवाला छ र होइन लाखौँको सङ्ख्यामा होइन लाइभलीहुड चाहिँ लस गर्नेवाला छ। र त्यसलाई देखाउनको लागि चाहिँ यी फोटाहरू तिनै इस्युजहरूलाई रिप्रेजेन्ट गर्नको लागि पहिलो भनेको चाहिँ होइन यस्ता खालका पेन्डेमिक र अन्य यस्तै खालका कुनै समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि इकोनोमी भनेको चाहिँ मेजर सोर्स रहेछ होइन, मेजर इम्युनिटी रहेछ भन्ने कुराको नलेजले गर्दा पृथ्वी यसरी नै चुसिएर लिने के भन्छ लिने छ कि जस्तो लाग्छ मलाई। यसको कारणले गर्दाखेरि अल्टिमम युजेज अफ रिसोर्स भइसकेको छ होइन। यो फोटोमा चाहिँ मिनरलहरू एकदमै धेरै होइन, मिनरल एकदमै धेरै युज गर्ने सम्भावनाका कुराहरू भयो। यसले गर्दाखेरि होइन पोल्युसन बढ्ने कुराहरू भयो। त्यसपछि हापाजाड माइनिङहरूको कुराहरू भयो होइन, औद्योगिक होइन इन्डस्ट्रियलाइजेसन टेक्नोलोजीलाई चाहिँ अब टेक्नोलोजी इम्प्रुभ गर्ने भन्दा नि कसरी प्रफिट लिने भन्ने कुराहरूमा ध्यान जाँदाखेरि इमिसन्सहरू बढ्ने पो हो कि होइन। यसरी आफ्नो लाइभलीहुड तय गर्नेहरूका यी खुट्टा कहिलेसम्म चल्ने हो त होइन। यी खालका क्वेसनहरू रेज भइसकेका छन्। अब हामीले चाहिँ पेन्डेमिकको सिचुएसन हामीले भोगिसकेका छौँ र यबाट हामीले के सिक्ने भन्दाखेरि जिजेकले एउटा भनाइराखेका रहेछन् क्या होइन। मलाई चाहिँ यो घट परेर लेखेको लाइफ इज अ भाइरस क्या, लाइफ इज अ भाइरस। उनले चाहिँ कोभिड-19 सेक द ओल्ड 2020 यो भर्खरै निकालेको किताबमा छ। यो फिलोसफीको कुरा हो जसले जसरी पनि बुझ्न सक्छ। तर मैले चाहिँ कसरी बुझेँ भने जसरी यो भाइरस चाहिँ न जीवित हो न मृत्यु हो र यसको होइन मृत्यु हो होइन, जसरी चाहिँ यसको अस्तित्व छ हाम्रो पनि कुनै अस्तित्व छैन रहेछ क्या। हामीलाई पनि जुनसुकै कुराले होइन जुनसुकै बेलामा हामी अस्थिर समयमा होइन हाम्रो कुनै निश्चित ठाउँ निश्चित हामीले अनुमान गरेर होइन म यहीँ पुग्छु भनेर चाहिँ हुँदो रहेछ। विभिन्न खालका कुराहरू आउँदो रहेछन् जो हामीलाई चाहिँ अस्थिर बनाइदिन्छ र यस्ता खालका हाम्रा अस्थिर समयहरूलाई चाहिँ हामीले स्वीकार्नु पर्दो रहेछ। म यही ठाउँमा जान्छु, मैले यति नै प्रफिट लिन्छु होइन, मेरो टार्गेट यही नै हो भन्ने कुराले चाहिँ होइन यसलाई चाहिँ हामीले म को हुँ भन्दा म भाइरस जस्तो रहेछु भनेर चाहिँ स्वीकार्न सक्नुपर्छ जस्तो लाग्छ एउटा कुरा। अनि अर्को भनेको चाहिँ जसरी भाइरसको अस्तित्व विवेक शून्य तवरमा आफैलाई बढाउनु बाहेक अर्को देखिँदैन। जसरी होस्ट पाउने बित्तिकै एउटा राम्रो होस्ट पाउने बित्तिकै उसले आफ्नो सङ्ख्यालाई बढाइराखेको हुन्छ नि, त्यसै गरी मानवको प्रकृतिमाथिको विवेक शून्य दोहन रहिआएको छ। हामीले नै जसरी भाइरसले एउटा होस्ट पाउँदा बित्तिकै उसको एउटा सङ्ख्या बढाउँदै लान्छ, त्यसरी नै हामीहरू कुनै एउटा चिज पाउँदा बित्तिकै हामीले त्यसलाई सबै ननिलेसम्म होइन, जस्तो गुफा पनि छोडेको छैन, पानी मुनि पनि छोडेको छैन, आकाश पनि छोडेको छैन, हामीलाई सबै चाहिएको छ नि त हो। यस्ता खालका गतिविधिहरूले चाहिँ होइन प्रकृतिले पनि हामीले जसरी लिइरहेका छौँ उसले हाम्रै भाषामा चाहिँ उसले होइन ब्याक बाउन्स गर्ने उत्तर दिन्छ जस्तो लाग्छ क्या मलाई। र यसै गरी अरू नयाँ लेसन्स भनेको चाहिँ द न्यू नर्मल लिभिङ विथ द पेन्डेमिक होइन। यस्ता खालका पेन्डेमिकहरूमा चाहिँ कसरी बाँच्ने होइन, कसरी जाने अगाडि जाने भन्ने कुराहरूमा चाहिँ हामीले फेरि सोचिन्छ अथवा होइन यो कसरी बाँच्ने भन्ने कुरा चाहिँ यो पेन्डेमिकले केही कुरा सिकाएको छ जस्तो लाग्छ। अर्को भनेको चाहिँ अब यो कति जायज होला होइन, तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने भनेको चाहिँ इकोनोमिक जस्टिस द बिगेस्ट इम्युनिटी क्या। नसक्नेहरू मर्नुपर्ने अवस्था छ होइन, हिजो राजुको अवस्था हामीले हेरिसकेको हो। त्यसै गरी इन्भाइरोमेन्टल जस्टिस होइन, अगाडि यो जिजेकको फिलोसोफिकल लाइफ इज अ भाइरसले पनि यसलाई एड्रेस गर्छ होइन।
हामीले इन्भाइरोमेन्टलाई जसरी प्रश्न सोध्छौँ अथवा उनीहरूलाई जसरी हामीले रियाक्सन देखाउँछौँ उसले हामीलाई पनि यसरी नै रियाक्सन देखाउँदो रहेछ। जस्तो कि हामीले केहरू पनि नछोड्ने होइन, पानी मुनिका जीव जन्तुहरू पनि नछोड्ने होइन, ती खालका जनावरहरूबाट होइन जुनोसिस डिजिजहरूले चाहिँ हामीलाई होइन उत्तर दिन्छन् भन्ने कुराहरूको चाहिँ मलाई चाहिँ मजाले लेख्नु भएको छ होइन। त्यसै गरेर अर्को भनेको डिफिनेसन अफ फ्रिडम, यो अलिकति मलाई कम्प्लिकेटेडै लाग्छ होइन। अब हामीले चाहिँ डेमोक्रेसी केलाई भन्ने होइन, फ्रिडम केलाई भन्ने, चाइनामा डेमोक्रेसी छैन, हस्तक्षेप बढी छ भन्दा भन्दै पनि कति सहज तरिकाले त्यहाँको पेन्डेमिक अवस्थालाई चाहिँ होइन म्यानेज गरेको देखियो होइन। अरू डेमोक्रेटिक कन्ट्रिजहरूमा चाहिँ पेन्डेमिकले अझै बढी असर गरेको होइन, धेरै क्षति पुर्याएका कुराहरू छ होइन। हामीले यो डेमोक्रेसीलाई कुन हदसम्म प्रयोग गर्ने होइन, कुन हदसम्म चाहिँ यसको यसले अर्थ राख्छ भन्ने कुराहरूलाई चाहिँ होइन यो बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। र अरू लिटरेचरहरूमा पनि अब क्लाइमेट लेसन्सको कुराहरू छ होइन। सबै अब स्ट्रिट आर एम्प्टी, सिटिज आर साइलेन्ट होइन, फ्याक्ट्रिज आर क्लोज्ड, स्काइज आर क्वाइट होइन। के भोलिको इन्भाइरोमेन्ट चाहिँ राम्रो होला त भनेर भन्दाखेरि चाहिँ हाम्रो एकजना चाहिँ भेन्सेन्ट हेनरी पोज, डिरेक्टर अफ एटमोस्फेरिक मोनिटरिङ सर्भिसको एकजना डिरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ हामी ढुक्क हुनु पर्दैन होइन, अहिलेकै अवस्थाले चाहिँ यो पेन्डेमिकले चाहिँ होइन हाम्रो क्लाइमेटलाई चाहिँ सुधार ल्याउँछ भनेर चाहिँ ढुक्क हुनु पर्दैन। क्लाइमेट चेन्ज विल स्टिल बी अराउन्ड एन्ड विल नट रियल्ली बी चेन्ज बाई दिस क्राइसिस भनेर चाहिँ उहाँले भन्नुभएको छ कि यी कुराहरू चाहिँ हामीले लेसन लर्न गर्नुपर्छ जस्तो लाग्छ मलाई। र मेरो चाहिँ अब यति नै हो मेरो कुराहरू चाहिँ होइन। यस पछाडि हामीले यो पेन्डेमिकको कुराहरू, लकडाउन पछाडिका कुराहरू, इन्भाइरोमेन्ट हामी आफै बस्ने ठाउँ हो, हामी यसमा सवाल जवाफ गर्नुभन्दा पनि तपाईँहरूको एक्सपिरियन्सहरू होइन, पेन्डेमिकको समयमा के इन्भाइरोमेन्टल सेक्टर, होइन सोसल सेक्टरहरूसँग कनेक्टेड भएर तपाईँहरूले के सिक्नुभयो होइन, अथवा के देख्नुभयो, फ्युचरमा के होला जस्तो लाग्छ होइन, अहिले चाहिँ कस्ता कस्ता समस्याहरू मैले छुटाएका अथवा अन्य कुराहरू होइन के छ जस्तो लाग्छ, तपाईँहरू आफू पनि सेयर गर्न सक्नुहुन्छ। यी विशेष कुराहरूमा चाहिँ गणेश दाइले केही कुराहरू गर्नुहुन्छ होला। गणेश दाइ लामो भयो क्या? होइन ठिक छ, राम्रो छ, कुराहरू धेरै समेटिएका छन्। अब यु आर योर सेल्फ इन द्याट एरिया है। अब यहाँ इन्भाइरोमेन्टल साइन्समा आबद्ध र एक्सपर्टहरू पनि हुनुहुन्छ। हामी जेनेरिक कुराहरू गर्नेले त पछि कुरा गर्दै गरौँला, उहाँहरूको चाहिँ अलिकति इनपुट्सहरू। र अब सुनिता बहिनीले चाहिँ त्यो टाइटल पनि सोसियो इन्भाइरोमेन्टल कन्सर्न्स भन्नुभएको छ कि, द्याट इज भेरी नाइस। किनभने अहिले इन्भाइरोमेन्टल कुराहरू भनिरहँदाखेरि पनि एकदम स्पेसिफिकली त्यसलाई आइसोलेसनमा हेर्न सक्ने स्थिति भन्दा पनि त्यसको चाहिँ इन्टिग्रेसन नै देखिन्छ। र अब इकोनोमिक चाहिँ इम्प्याक्टका कुराहरूदेखि लिएर इकोनोमिक इम्प्याक्ट भएपछि त्यहाँ हार्डसिप भएपछि त्यसले ओभर एक्सप्लोइटेसन सुरु गर्ने भयो होइन। अल्टिमेटली गएर फेरि इम्प्याक्ट त गरे इन्भाइरोमेन्ट पनि जाने भयो भनेपछि यसरी यो कोरिलेसनमा कुराहरू त आउने नै भए। र यसरी चाहिँ प्र्याक्टिसनर अथवा चाहिँ एक्सपर्टहरूले चाहिँ बुझ्नुभएका कुराहरू सेयर गरिदिनु भयो भने श्री गोविन्द सर एक लेभलको चाहिँ अगाडि बढ्छ होला। हुन्छ, उहाँ हुनुहुन्छ भने अघि जान्छु भन्नुहुन्थ्यो सर, आउनु भएको छ, मैले देखेँ उहाँलाई। सर यो कुरा सेयर गर्न सक्नुहुन्छ? ओके, एकैछिन, किन अर्को पनि एउटा वेबिनार छ कि काठमाडौँ युनिभर्सिटीको। इट्स अ नाइस, भेरी नाइस प्रेजेन्टेसन हो कि सबैमा चाहिँ वाट आर द पोजिटिभ माने चाहिँ इम्प्याक्ट्सहरू के छ र के देखिन्छ भन्ने कुराहरू भए। हामीले अलिकति के भने चाहिँ नेपालको सन्दर्भमा चाहिँ यसलाई अझ हामीले अझ राम्रोसँग एनालिसिस गरेर एउटा इकोलोजिकल बेसिसमा नि, जस्तै चाहिँ माउन्टेन हाई माउन्टेन एरियाजहरूमा चाहिँ कस्तो किसिमको चाहिँ यसले इम्प्याक्ट परेको छ, अथवा हिल्सहरूमा के भएको छ, त्यस्तै चाहिँ तराई प्लेन्सहरूमा कुन किसिमले चाहिँ यसको चाहिँ इम्प्याक्ट्सहरू पर्न जान्छ जस्तो छ। र सबभन्दा मुख्य चाहिँ के भने यसले वे फरवर्ड के गर्ने त अब होइन, भने यस्तो त अब यसै हेर्दाखेरि त विभत्स किसिमको चाहिँ अवस्थामा आइपुगेका छौँ है हामीहरू चाहिँ। एउटा जस्तै हामीले आइसोलेसनको कुरा गर्नुभयो अघि चाहिँ, जस्तै मानिसहरूलाई अप्ठ्यारो परिरहेछ त्यो हामीले फिल गरिरहेछौँ होइन। यसै त्यो एउटा ट्रु साइकोलोजिकल इम्प्याक्ट परिरहेछ कि त्यो अवस्थामा चाहिँ मानिसहरूको इकोनोमिक कन्डिसन नै खत्तम भइरहेछ, उनीहरूले आफ्नो केटाकेटीहरूलाई पाल्नु पनि मुस्किल परिरहेछ, त्यो अवस्थाहरू छ। तर हाउ टु ह्यान्डल द्याट, यो इन्भाइरोमेन्टल एस्पेक्ट, सोसियो इकोनोमिक इन्भाइरोमेन्टल
जुन आर्ट्स इम्प्याक्टहरू कसरी ह्यान्डल गर्ने भनेर त्यसमा अलिक यो डिस्कसन गर्नु चाहिँ आवश्यक पर्छ कि त्यसले गर्दाखेरि हामीले चाहिँ के भने हाम्रो जस्तो डेभलपिङ कन्ट्री ल्यान्डलक कन्ट्री अथवा यस्तो कन्ट्रीहरूमा जहाँ कि पोलिटिकल स्टेबिलिटी छैन होइन यस्तो ठाउँहरूमा चाहिँ कुन किसिमले यसलाई हामीले लैजान्छौँ त वी हेभ टु इम्प्रुभ द इन्भाइरोमेन्ट एट द सेम टाइम वी हेभ टु इम्प्रुभ द म्यानकाइन्ड होइन त्यो किसिमले पनि हामीले जानुपर्ने छ अब अर्को एउटा फेरि के भने चाहिँ यो अहिलेको यसको कोभिडको उसमा चाहिँ इन्भाइरोमेन्टल लेजिस्लेसनमा चेन्ज ल्याउनु थालिसकेको छ जस्तो अस्ट्रेलियामा के भयो भने चाहिँ अब इकोनोमिक ग्रोथ फास्टर गर्नु पर्यो भनेर चाहिँ उनीहरूको जुन चाहिँ इन्भाइरोमेन्टल ल थियो त्यसमा धेरै खोक्लो पारेको छ होइन अनि त्यसको चाहिँ वर्ल्ड वाइड चाहिँ रियाक्सनहरू भइरहेको छ सेकेन्डमा आएर चाहिँ इन्डियामा भयो अहिले इन्डियामा रिसेन्टली अप्रिलमा चाहिँ के गर्यो भने अब धेरै इन्डस्ट्रिजहरू आउने भयो त्यस कारण चाहिँ यो त्यो नोटिफिकेसन जुन गर्नुपर्ने हो त्यसमा चाहिँ उनीहरूले छुट दिइरहेछ भन्दा कुनै पनि इन्डस्ट्री कुनै पनि ठाउँमा इस्टाब्लिस गर्ने भनेर त्यसले गर्दाखेरि एडभर्स लङ टर्म इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ थ्रु यो चाहिँ हाम्रो इन्भाइरोमेन्टल ल उसबाट चाहिँ पढ्नु जान्छ सिमिलरली हाम्रो नेपालमा पनि यो इन्भाइरोमेन्टल ल एन्ड हाम्रो रेगुलेसन भन्ने नै पोलिसी हो आखिर भन्ने चाहिँ त्यस कारण यो इन्भाइरोमेन्टल रेगुलेसन्सले चाहिँ कतिको इम्प्याक्ट पर्छ फेरि पछि चाहिँ यसलाई कसरी हामीले सच्याउँदै लैजाने हो किनभने त्यसलाई पनि अलिकति रिलेट गरेर लाँदाखेरि चाहिँ बेस हुन्छ र इट्स अ भेरी गुड प्रेजेन्टेसन विल टक अगेन सम टाइम म भोलि फेरि फोन गर्छु एन्ड देन विल डिस्कस आई थिङ्क इट इज भेरी गुड फर्दर थ्याङ्क यू स्टडी गर्नुपर्ला थ्याङ्क यू भेरी मच हुन्छ सर भोलि कुरा गरौँला ओके देन थ्याङ्क यू भेरी मच हुन्छ अब अरू साथीहरू अरू सरहरू एक्सपर्टहरू प्र्याक्टिसनर्सहरू सबैको यो अब स्वतःस्फूर्त रूपबाट आफ्नो चाहिँ अब्जर्भेसन्सहरू कमेन्ट्सहरू आओस् न मेरो साथीहरू हुनुहुन्छ उहाँहरू केही कुरा गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ है इन्भाइरोमेन्टको स्टुडेन्टहरू कञ्चन जोन मैले चाहिँ दुईटा टु प्रोङ चाहिँ च्यालेन्जहरू चाहिँ देखिरहेँ क्या यो पोस्ट कोभिडमा इन्भाइरोमेन्टल लिएर हेर्दाखेरि एउटा अब इकोनोमी र लाइभलीहुडलाई अब भनौँ न मेन्टेन गर्न अथवा त्यसबाट चाहिँ ओभर एक्सप्लोइटेसन र ट्रेडहरू बिजनेसमा चाहिँ फाइदा लिने हिसाबबाट जाने क्रममा चाहिँ ओभर एक्सप्लोइटेसनको कुराहरू अब म्याक्सिमम जान्छ ओभर एक्सप्लोइटेसन इन्भाइरोमेन्ट कन्जर्भेसन भन्दा पनि ओभर एक्सप्लोइटेसन र चाहिँ डिग्रेडेसन जाने एउटा चाहिँ पिक्चर बढी देखिन्छ किनभने यो त लल भएर चाहिँ बिचमा रहेको छ अनि यसपछि गएर चाहिँ यसलाई त फेरि अब त्यो इकोनोमिक चाहिँ मतलब लसलाई चाहिँ पूरण गर्नुपर्ने छ र अर्को कुरा चाहिँ कस्तो भने यो थाहा छैन यहाँ इन्भाइरोमेन्टको चाहिँ साथीहरूले बढी इन्पुट दिन सक्नुहुन्छ जस्तो यो पृथ्वीले चाहिँ त्यो एउटा के भन्दाखेरि त्यो आफूलाई रिफ्रेस गरे अरे कि यो तपाईँको 2 महिना 3 महिना जुन आयो नि यो अनप्रेसिडेन्टेड चाहिँ लकडाउन आयो नि एउटा तपाईँको रिचार्ज जस्तो रिफ्रेस जस्तो होइन त्यो जस्तो विभिन्न एनिमललाई विभिन्न किसिमको चाहिँ चाहिन्छ नि त्यो इनपुटहरू भने जस्तै पृथ्वीलाई यतिमा पुगेको त लामो समय जान्छ होला रिफ्रेसमेन्टले भन्ने एउटा एङ्गलबाट हामी चाहिँ एउटा मिथिकल खालको थट मात्रै मैले एक्सप्रेस गरे हो यो त्यसमा यु पिपल क्यान कन्ट्रिब्युट मोर फर थट है भर्दै अनम्युट ल अब म त इन्भाइरोमेन्टको स्टुडेन्ट होइन तै पनि अब सुनिता बहिनीले इन्भाइरोमेन्टको मेम्बर हो नि त अब प्रेजेन्टेसन गर्छ भनेपछि गजबै लाग्यो इट वाज वन्डरफुल प्रेजेन्टेसन थ्याङ्क यू सो मच है पहिला है अनि मैले अलि कोभिड-19 मै अलिअलि चाहिँ आफै यो यसो हेरिरहँदाखेरि अस्ति त्यो के अरे इन्डियन इन्टरनेसनल समर फेस्टिभल चलाउँदो रहेछन् कि त्यो क्यानाडामा बसेर के अरे त्यो इन्डियनहरू उनीहरूले चाहिँ अस्ति त्यो वन्दना शिवा र एउटा कुन चाहिँ त्यो के भन्छ त्यो के अरे जापानिज एउटा एक्सपर्ट इन्भाइरोमेन्टल एक्सपर्टहरूको कुरा गरिरहेको थिएँ अनि त्यसमा चाहिँ त्यो प्रोग्राम पनि एटेन्ड गर्दाखेरि त्यसपछि त्यो वन्दना शिवालाई अलिक पहिलेदेखि नै अब फलो पनि गरिरहेको उसको
एउटा हु फिट्स द अर्थ भन्ने बुक चाहिँ बडा गजबको लागिरहेको छ कि मलाई अहिले। उसले चाहिँ के भन्छ हु फिट्स द अर्थ भन्ने क्या। अनि यसमा चाहिँ उसले बडा गजबको कुरा के गर्छ भने यो इन्भाइरोमेन्टलिस्टका जति पनि यो जति कुराहरू गरिन्छ त्यसको त्यो रुटमा चाहिँ कोही पनि गइरहेको छैनन् भन्छ कि उसले चाहिँ। उसले के भन्छ भने यो वर्ल्ड वार पछाडि 1965 तिर चाहिँ अब चाहिँ इन्डियामा चाहिँ त्यो पोभर्टी बढी भयो। पोभर्टी बढी भएपछि चाहिँ त्यहाँ एउटा चाहिँ त्यो नर्म्यान बोर्लाङ भन्ने मान्छे त्यसले चाहिँ इन्डियालाई चाहिँ पोभर्टीबाट चाहिँ आउट गर्यो। आउट गरेपछि चाहिँ 1970 मा चाहिँ उसलाई चाहिँ नोबेल पुरस्कारले अवार्ड गरिएको रहेछ। अनि वन्दना कलेजले के भन्छ भने उसको खास स्टडी चाहिँ 1984 बाट सुरु भएको। अनि त्यसमा चाहिँ उसले के भन्छ भने खास उसले चाहिँ पन्जाबलाई चाहिँ स्पेसली चाहिँ हेरेर उसले स्टडी गरेर रहेछ त्यहाँ हैन। उसले के भन्छ भने त्यो पन्जाब यति राम्रो फर्टाइल एरियाहरू कि त्यहाँ जब कि उसले चाहिँ त्यहाँ उसले उसको बुकमै मजाले उसले के कुरा गर्छ भने लगभग त्यो पन्जाबको त्यो यति फर्टाइल ल्यान्ड के भन्छ भने 41 प्रकारका चाहिँ त्यहाँ चाहिँ व्हिट हुन्थ्यो अरे त्यो ग्रिन रिभोल्युसन आउनुभन्दा पहिला। त्यस्तै 37 वटा प्रकारका चाहिँ राइसहरू उत्पादन हुन्थ्यो अरे। त्यस्तै अनि 19 प्रकारका चाहिँ पल्सेसहरू उत्पादन हुन्थे। त्यसपछि चाहिँ के भयो भने त्यो एकदम ग्रिन रिभोल्युसन र के भनेको यो कमर्सियली के अरे फिड हुने खालको चाहिँ केमिकलहरूको चाहिँ एकदमै युज सिड्सहरू युज गरेपछि त्यहाँ चाहिँ त्यसको चाहिँ त्यो उत्पादन एकदम कम भएर चाहिँ त्यहाँ लगभग एकदम पुरा शून्य अवस्थामा रह्यो अरे क्या। भनेको त्यहाँ प्रोडक्सन जति हुन्थ्यो त्यो चाहिँ अब 41 भेराइटिजको 4 भेराइटीमा आयो। त्यो भनेपछि त्यो कस्तो हुँदो रहेछ भने एक दुईचोटि चाहिँ रेगुलर युज गऱ्यो भने चाहिँ त्यसको त्यो फर्टिलिटी अन सोइल चाहिँ एकदम घट्दो रहेछ क्या। त्यसपछि अहिले उसले के भन्छ भने यो पन्जाबबाट चाहिँ एउटा चाहिँ पन्जाबमा एउटा रेलै छ अरे कि त्यो क्यान्सर रेल भन्ने। त्यो पन्जाबको मान्छेले त्यो पुरै इन्टेक त्यो प्रोडक्सन त्यो भएको भएर चाहिँ अहिले पन्जाबमा एउटा रेल छ अरे। त्यो रेलमा चाहिँ 50% मान्छे चाहिँ त्यो क्यान्सरहरू मात्रै बोक्छ अरे जुन चाहिँ त्यो गुजरातमा जान्छ अरे क्या। त्यो भएपछि चाहिँ अब के भयो भने यो संसारभरि चाहिँ यो म्याकडोनल्डाइजेसन भन्छ क्या उसले चाहिँ। यो कर्पोरेटवालाहरूले चाहिँ एकदमै त्यो जङ्क फुडहरूको जुन प्रोडक्सन गर्दै गयो त्यसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो प्रोडक्सनलाई बढाउनको लागि चाहिँ त्यो एकदम केमिकलहरूको युज गर्दै गयो संसारभरि। त्यही भएर त बिल गेट्सले अफ्रिकामा बिलियन्स अफ डलर चाहिँ एभ्री इयर चाहिँ एकदम इन्भेस्ट गर्दै गर्छ र क्या। त्यही भएर के भने यो खालको चाहिँ मेन चुरो चाहिँ के भने खासमा चाहिँ यो क्यापिटलिस्टहरूले चाहिँ त्यहाँसम्म पुगाए र यो समस्या आएको जस्तो देख्छु होइन। अब मैले कसरी टुङ्ग्याउन चाहेँ भने एउटा अल्बर्ट आइन्स्टाइनले गजब के भनेको छ भने when the last bee disappears humans will disappear from this planet भनेको छ। भनेको लगभग 75% of the bees have been killed due to the excessive use of chemicals र अब जुन 25% छ त्यसमा पनि अझै लागिरहेछन्। यसमा चाहिँ जुन जसरी चाहिँ किल गर्न लागिरहेछन् यसले चाहिँ इन्भाइरोमेन्ट चाहिँ खतमै हुन्छ भनेर कुरा गरिरहेको छ। ल थ्याङ्क यू सो मच। मैले चाहिँ यति नै भने है त। मैले केशवराज जोशी सरलाई देखिरहेको छु। सर हजुर पनि केही कुरा बोल्दा हुन्छ नि। सुनिएन? मैले सुन्नु भएन? केशवराज जोशी सरलाई बोलाइरहेको थिएँ मैले। सुन्नु भएको छैन होला सायद आवाज। इन बिट्विन एउटा थपिदिउँ एउटा लाइन मात्रै। भरतजीको प्रेजेन्टेसनमा जुन भन्नुभएको थियो नि त्यो फरेस्ट के अरे डेजर्टिफिकेसन जुन चलन छ नि डेजर्टिफिकेसन गर्ने चलन चाहिँ तपाईँको चाहिँ त्यो ब्रिटिसहरूले जब इन्डिया छोडेर गयो नि त्यो निर भन्छ नि इन्डिगो प्लान्ट लगाइदिएर तपाईँको पुरै तपाईँको कैयौँ प्रान्तहरू अहिले पनि उर्वर छैनन्। उनीहरूलाई थाहा छ आफूले भोगचलन गर्न नपाएपछि पुरै तपाईँको त्यसलाई चाहिँ होइन। अब त्यो किसिमका चाहिँ ट्रेन्डहरू त छँदैछन्। तपाईँले भनेको अन्डरलाइङ यस्तै कुराहरूलाई इन्भाइरोमेन्टल जोड्ने त हो नि हामीले, नत्र त सोसियो इन्भाइरोमेन्टल कन्सर्न्स भनेको कामै के लाग्यो त होइन। त्यसले गर्दा द्याट इज भेरी पर्टिनेन्ट भ्यालिड पनि। थप्दै जाउँ न अघि जोन। जोनको आवाज मलाई मात्रै आएन कि अरूलाई पनि आएको छैन? सुने उहाँको अनम्युट छ कि जुन आवाज आएको छैन एकचोटि इयरफोन झिकेर कुरा गर्नु। आयो आयो अहिले आयो। ए म हेडफोनमा थिएँ सरी है। आउँछ कि जस्तो लागेको थियो। हुन्छ धन्यवाद है। अनि सुनिताले एकदमै राम्रोसँग चाहिँ यो सोसियो इन्भाइरोमेन्टल इस्युजलाई रेज गर्नुभयो। तपाईँहरूले राख्नुभएका थोट्सहरूद्वारा पनि धेरै कुराहरू सिक्न पाएँ। मैले यो कोभिडको विषयमा अनि यसको आफ्टर ड्रब्याक्स विषयमा हेर्दै गर्दाखेरि चाहिँ केही महत्त्वपूर्ण इन्साइट्सहरू चाहिँ पाएँ तपाईँहरूबाट। मैले विशेष गरी यसको दौरानमा चाहिँ केही थप्न सक्ने कुरा चाहिँ
हामीले यो टाइममा चाहिँ धेरै पोजिटिभ इन्भाइरोमेन्टल स्टोरिजहरू पनि देख्यौँ होइन। जस्तै अब हाम्रो कीर्तिपुर कलेजमा चाहिँ चितुवाहरू आउन थालेर होइन, मान्छेहरू कम भएर, किनकि अलिकति उनीहरूको मोबिलिटी, उनीहरूको एरियाजहरू कतिवटा ठाउँमा एउटा इन्क्रोच भएको ठाउँहरू थियो। अरू धेरै ठाउँमा चाहिँ एउटा इन्भाइरोमेन्टल पोजिटिभ इन्भाइरोमेन्टल स्टोरिजहरू पनि आयो। साथसाथै धेरै सोसाइटीमा पनि एउटा हेल्प गर्ने, एउटा सपोर्ट गर्ने एउटा एकदम राम्रो ट्रेन्डहरू विकास भएको थियो होइन। हामीले कतिजनालाई हेल्प गऱ्यौँ, कतिजनाले हामीलाई हेल्प गर्नुभयो। एउटा सोसियल कोहेजनको लागि चाहिँ केही पोजिटिभ कुराहरू पनि आयो होइन। पिपलहरू धेरैले दिन पनि सिके होइन। त्यो एउटा मौकाको रूपमा भयो। अनि यसले एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो रेजिलियन्सको बारेमा बतायो कि सो हामी कति लामो समयसम्म चाहिँ यस्तो सकको रूप एज अ नेसन चाहिँ यो सकलाई झेल्न सक्छौँ, यस्तो कुनै चान्सेसहरू यस्तो कुनै पछाडि आयो भने भन्ने कुराहरू पनि भयो। जस्तै अब हामीसँग सबै ठाउँमा हामीसँग इमर्जेन्सी फुड सेन्टरहरू थिएन होइन। अहिलेको टाइममा कतिजना अब अप्ठ्यारोमा परेका मानिसहरूलाई एड्रेस गर्न चाहिँ गाह्रो भइरहेको छ। कति समयसम्मको लागि हाम्रो ब्याकअप प्लान छ भन्ने विषयमा चाहिँ एउटा राम्रो एउटा इन्साइट चाहिँ पायो होइन। अहिले लगभग अलमोस्ट धेरै जस्तोहरू चाहिँ एउटा एकदम ब्रोकन अवस्थामा पुग्न आँट्नु भएको छ। अघि सुन्दाले धेरै कुराहरू ल्याउनु भएको थियो। त्यसले पनि एउटा प्रकारले चाहिँ अब हामीले आउने दिनहरूमा चाहिँ कसरी सोसाइटीलाई यस्ता कुराहरूमा चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ सिक्न सक्छौँ। सुनिताले एकदमै राम्रोसँग चाहिँ इन्भाइरोमेन्टल पर्सपेक्टिभहरू ल्याउनु भयो होइन। म एकदमै ह्याप्पी छु। अनि जति पनि हाम्रो सरहरूले चाहिँ त्योभन्दा अझ बियोन्ड सोचेर चाहिँ विभिन्न इक्जाम्पल्स एन्ड विभिन्न थट्सहरू ल्याउनु भयो, त्यसको लागि धेरै थ्याङ्क यू भन्न चाहन्छु। तर यो समयमा भएका च्यालेन्जेसहरू हुँदाहुँदै पनि भएका पोजिटिभ केही कुराहरूले चाहिँ म धेरै नै इम्प्रेस भएको छु। सायद यो अघि भन्नुभयो जस्तै अर्थ रिभाइभ पनि भयो र साथसाथै ह्युम्यानिटिज पनि एउटा रिभाइभ हुने चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि पाएको हो कि जस्तो लाग्यो। धन्यवाद। तर हाउ लङ डज इट सस्टेन भन्ने कुरा रह्यो कि रिभाइभल। इन्डिड सर, कति लामो समय सस्टेन हुन्छ भन्ने कुरा चाहिँ च्यालेन्ज नै छ होइन। म एउटा तपाईँलाई चाहिँ यसै सन्दर्भमा चाहिँ एउटा त्यो अर्थक्वेक इमिडिएटली अर्थक्वेकको पछाडिको एउटा चाहिँ उदाहरण सुनाउँछु कि त्यतिखेर हामीसँगै एउटै क्याम्पमा बसिरहेको त्यहाँका मान्छेहरू अलि धनाढ्य खालका मान्छेहरू, एउटा हाइफाई लाइफमा बसेको मान्छेहरू नि सामान्य किसिमबाट बसिरहेको, अनि उनीहरूले एकदम समानता आयो, कम्युनिजम आयो भन्ने खालको कुराहरू गरिरहे कि रिपिट गरिरहे नि त्यो ह्याकनेट टाइपको एक्सप्रेसन हुन्छ नि। अनि मैले यो नर्मल कन्डिसनबाट यो चौघेरा छोडेर तपाईँ र म जान्छु नि बाहिर, त्यसपछि तपाईँले मलाई डिस्क्रिमिनेसन गर्न सुरु गर्नुहुन्छ भनेको थिएँ कि मैले। किनभने त्योभन्दा अगाडि उसले मलाई डिस्क्रिमिनेसन गर्थ्यो नि त, त्यही क्यारी गरेर हिँड्ने त हो नि मान्छे। अब त्यसलाई चाहिँ हाउ लङ वी क्यान मतलब क्यारी अथवा हाउ क्यान वी च्यालेन्ज, त्यसमा चाहिँ फेरि यो चाहिँ योसँग जोडिन्छ कि सस्टेनेबिलिटी हो। किनभने हाम्रो नेचरसँग जोडिया त हो नि, पर्सनल नेचरसँग कन्जम्सनको लेभल सुरु हुन्छ, एक्सप्लोइटेसनको लेभल सुरु हुन्छ, अनि त्यसपछि गएर तपाईँले गर्ने ओभरअल इम्प्याक्ट सुरु हुन्छ। त्यसले गर्दा मलाई लाग्छ कि भन्दाखेरि यसमा चाहिँ तपाईँको बिहेभियर प्याटर्न पनि सँगसँगै सोसियो बिहेभियर प्याटर्न चाहिँ एक्सट्रिमली चाहिँ इम्पोर्टेन्ट हो। त्यो चाहिँ हामीले चाहिँ चुराउनु हुँदैन जस्तो लाग्छ। थ्याङ्क यू। रोशन कोइराला अनम्युट गर्नु। हजुर सुनिँदैछ है? सुन्दैछ। हजुर, मैले यहाँ दुई चारवटा बुँदाहरू टिपेँ अहिले भर्खरै, दुई तिनवटा रियाक्सनहरू पनि सुनिसकेपछि, प्रेजेन्टेसन पनि सुनेपछि। एउटा चाहिँ यहाँ जोन दासीले भन्नुभयो नेसनल स्ट्रेन्थ थाहा भयो। वास्तवमा यो कुरा एकदमै मलाई पनि स्ट्रेस गरिदिन मन लाग्यो, किनभने हाम्रो चाहिँ के भने वी आर थर्ड वर्ल्ड कन्ट्री टाइपको हाम्रो चाहिँ जस्ट आफैलाई डिसमिस गर्ने भन्ने किसिमको जुन मेन्टालिटी रहन्थ्यो नि हरेक कतिपय देशहरूको होइन। अब जस्तै वेस्टर्न युरोपले इस्टर्न युरोपलाई चाहिँ बारबारिक जस्तो सोच्ने, अब एसियन कन्ट्रिजहरूको चाहिँ कुनै इलाका त्यसै नै जस्तो, अफ्रिकन कन्ट्रिजहरू सबै लथालिङ्गै छ जस्तो, जुन किसिमको जुन हाम्रो वर्ल्डको चाहिँ जुन एउटा डिस्टोर्टेड भिजन थियो नि वेस्टर्न मिडियाबाट हेर्ने र त्यसैबाट प्रभावित भएको हाम्रो सोच, त्यसलाई चाहिँ यसले राम्ररी नै एक लेभलसम्म अहिलेसम्म है, अब यो यसको फुल पिक्चर आइसकेको छैन होला, कतिको प्रिम्याचर वा म्याचर छ, तर कम्तीमा हाम्रो देश मात्रैको हदमा हेर्दा पनि हामीले आफूलाई जति आकलन गरेका छौँ त्यति धेरै दरिद्रता रहन्छ नि त भन्ने कुरा वास्तवमा भएको हो। र सायद यसले मान्छेलाई हामीलाई नेसनल रिजुभनेसनमा पनि हेल्प गर्छ होला। रिसेन्टली अब सायद यो कन्फिडेन्सले पनि होला अलिकति हाम्रो पोलिटिकल विल पनि अलिकति देखियो नेसनल कन्फ्रन्टेसनको कुराहरूमा, म्यापको इस्युमा होइन, त्यो पाटो देखियो मेन्सनेबल। अर्को कुरा चाहिँ अब वन्दना शिवाको अघि हाम्रो भरत दाजुले भन्नु यो वन्दना शिवाको बारेमा चाहिँ अर्को क्रिटिकल अर्को चिज पनि मैले सुनेको थिएँ। उहाँको चाहिँ अलिक बढी एउटा समयमा उहाँले एक्टिभिजम गर्नुभएको, तर उहाँहरू एक्टिभिजम हाइज्याक गर्ने र वेस्टर्न मिडियामा हामी मात्रै हौँ है त्यो चिज बोल्ने भन्ने किसिमको जस्तो गरेर त्यहाँको रियल ग्रासरुटबाट अब कनेक्सन टुट्दै गइसकेको र अलिक बढी सेलिब्रिटी मात्रैमा सीमित भइसकेको जस्तो कुराहरू रहेछ अहिले उहाँको इमेज। त्यो इन्ट्रेस्टिङ फ्याक्टको रूपमा मात्रै भन्दैछु म, उहाँको ओभरअल क्रिटिसिजमको रूपमा भने होइन, जस्ट एउटा टिडबिट सेयर मात्रै। अर्को चाहिँ अब म चाहिँ अहिले यो
अघि जिजेको पनि प्रसङ्ग त्यहाँ प्रेजेन्टेसनमा आएको देखेकोले 2-3वटा कुराहरू चाहिँ उनको त्यो रिसेन्ट बुक मैले पनि पढेकोले 2-3वटा चिज चाहिँ मलाई अलिक रिमार्केबल लागेकोले अहिले चाहिँ मलाई भन्न मन लागेको। अब जस्तै हामीले जस्तै अब वाट सुड बी आवर वे अफ लाइफ, के चाहिँ हाम्रो अलिक सफल जीवन हो, सामाजिक जीवन, व्यक्तिगत जीवन, राष्ट्रिय जीवन नै, अब कुन देशको चाहिँ अलिकति राम्रो क्षमता छ भन्ने कुराहरू जजमेन्ट गर्ने आधार चाहिँ एकदम रियल पोलिटिक्स भन्छ नि, हार्डकोर मिलिटरी स्ट्रेन्थदेखि लिएर अब ठुल्ठुला क्यापिटल रिसोर्स कति छ, कतिको प्रकृति दोहन गरेर पनि चाहिँ ठुल्ठुला महल खडा गर्न सकेको छ, ठुल्ठुला कन्स्ट्रक्सन्सहरू गर्न सकेको छ। त्यो कुरा म्याटेरियल इन्फ्रास्ट्रक्चरको बिल्डअपलाई मात्रै चाहिँ मानिएछ। अनि मान्छेलाई एक आङ ढाक्न एउटा सरौ 2-3 सरौ लुगाले वर्षभरि पुग्छ, जति राजादेखि रङ्कसम्म भने पनि। अब जिन्स चाहिँ अब जिन्सको चाहिँ 1 किलोमिटर लामो लामबाट चाहिँ यस्तो कलरको जिन्स, यति उधारेको जिन्स, अब भनौँ न अत्यधिक त्यो कन्जम्सनको लागि कन्जम्सन क्रिएट गरेको जुन एउटा मेन्टालिटी थियो नि, र त्यति चोइस गर्न सक्नु होइन, ग्याजेटहरू 2-2 वर्षमा फ्याँक्न सक्नु, त्यसलाई चाहिँ समृद्धिको आधार भनेर भनिदिन थालेपछि चाहिँ सबै जिडिपी फोकस्ड मात्रै भयो। त्यसले गर्दाखेरि चाहिँ आखिरमा रियल प्रिपेयर्डनेस कतैबाट पनि त्यो आयामबाट मात्रै जाँदा टोटल्ली कन्जम्सन मोटिभेटेड मात्रै आयामबाट हेर्दाखेरि चाहिँ सबैभन्दा बढी कन्जम्सन गर्न सक्ने क्षमता भएको युएसमा पनि पेन्डेमिकको यस्तो चाहिँ सबभन्दा होइन हाहाकार अवस्था देखियो नि त। अब भनेपछि इकोनोमिक जस्टिसको ओभरअल आयामहरू त वास्तवमा सान्दर्भिक रहेछन् भन्ने एउटा टेस्टको रूपमा पनि यो आएको छ जस्तो देखिन्छ। अनि सँगसँगै अघि गणेश दाइले पनि भन्दै हुन्थ्यो वी आर नट इन द सेम बोट कि अब सबै चाहिँ अब हामी सबै एउटै नाउँमा छौँ, लड्यौँ भने सबै गरेर डुब्छौँ, होइन रहेछ। कति जन्मजातै कतिले लाइफ बोट लिएर आएका रहेछन्, कतिलाई 2-4 वर्ष जिन्दगीभरि नै उनीहरू क्वारेन्टाइनमा बस्न सक्ने औकात छ उनीहरूको, कतिको चाहिँ अब 200 किलोमिटर 300 किलोमिटर हिँडेर आफ्नो गाउँ आफ्नो ठाउँ आउनुपर्ने, बाटोमा मर्नुपर्ने, लकडाउन भनेर भनिदिने, तर लकडाउन गरेर लक गरेर आफूलाई बस्ने ठाउँै नभएको मान्छेको बारेमा यादै नहुने होइन, त्यस्तो किसिमको अवस्थाहरू त रहेछ नि त। त्यो कुरा त एकदम टड्कार गरी देखिएकै छ। तर यी सबै चिजहरू कुनै नमिन छैन। सबैभन्दा अलिकति मिस गरिएको चिज चाहिँ अहिले यो यही पेन्डेमिकको यही सर्टन टाइममै हामीहरू मध्ये पनि कतिपयले फेस गरिरहेको चिज चाहिँ के पनि उनले पोइन्ट आउट गरेका छन् भने यो प्रिक्यारियस लाइफ अफ द पर्सन इन फ्रन्ट अफ द स्क्रिन, जो घरमा बसेर चाहिँ कम्प्युटरको अगाडि अथवा अफिसमै पनि कतै कम्प्युटरको अगाडि बसेर स्पेसिफिकल्ली योभन्दा अगाडि पनि घरैमा बसेर चाहिँ कम्प्युटरमा ल्यापटपमा घन्टौँ कति बिताएर बस्नुपर्ने मान्छेहरू थियो नि, उनीहरूको पनि वास्तवमा पीडा लाइफको एउटा स्पेसल किसिमको नेचरको पीडा छ। त्यो पीडालाई चाहिँ वास्तवमा हेरिएको छैन। यो आइटीले एकदम इन्भेस्ट गर्दै गइरहेको यो ग्लोबलाइज जुन कन्टेक्स्ट छ, आइटी रिभोल्युसन पछिको यो वर्ल्ड मार्केटमा, यो पाटोलाई राम्ररी स्टडी गरेर यो विषयलाई पनि एकदम होइन, यो पनि एउटा अप्रेस्ड वर्किङ क्लास हो भन्ने हिसाबले चाहिँ हेरिएको रहन्छ। यो पाटोलाई पनि हेर्ने कि त यो पनि बडो साइकोलोजिकली डिभास्टेटिङ छ। यसको एलियनेसनको लेभल पनि अर्कै छ। अलगाव भन्छ नि, जस्तै मान्छेलाई मेसिन बनाएर चाहिँ उसको मानवता हरण गरिदियो भने जस्तो यो सिचुएसनमा पनि मान्छे अनेक किसिमको सकसमा हुन्छ क्या। सोसाइटीमा पनि जान पाउँदैन, कामले रोकिन्छ होइन। यो पनि त एउटा अनौठो किसिमको चिज छ, यसलाई हामीले हेरेका छैनौँ। अहिले चाहिँ सायद यो सबैजना त्यही अवस्थामा पुगेपछि यो विषयमा पनि चिन्तन हुन्छ कि भन्ने कुरा पनि भनेको छ। यति नै हो। अब यसमा के रियाक्सन्सहरू अरूको पनि सुन्न पाए हुन्थ्यो। यहाँ जापानबाट चाहिँ आनन्द दादा हुनुहुन्छ होइन। जापानमा चाहिँ नेप्लिज पिपुलहरूको वर्किङ सिचुएसन कस्तो छ होइन, त्यहाँ चाहिँ वर्किङ सेक्युरिटी भनौँ न, त्यहाँको अवस्थामा दाइ केही बोल्न सक्नुहुन्छ होला नि? दा म्युट छ हजुरको। हजुर सुन्दैछ। थोरै अब सोसल इन्भाइरोमेन्टको कुरा अनि कोभिडको इफेक्टको कुरा है, अनि अलि थोरै नेपाली कम्युनिटीको यहाँको पछिल्लो सिचुएसनहरू म थोरै सरी माग्छु, म ढिलो जोइन भएँ होइन। अब एक त विदेशमा जापानको मात्रै कुरा नगर्दाखेरि विदेशमा हामी नेपाली सोसाइटीहरू चाहिँ लगभग एउटा कामले जोडिएको हो यहाँ चाहिँ होइन। हाम्रो आफ्नो फ्यामिली सबै नेपालमा छ, हामी नेपालमा के भइरहेछ भन्ने कुरा दैनिक चासोमा हुन्छ। त्यो हिसाबले हेर्दाखेरि 2-3वटा पार्टबाट हेर्नुपर्ने हुन्छ। एउटा सोसल हिसाबले हेर्दाखेरि यहाँको सोसाइटी एडभान्स छ, जापानको वर्ल्डमै फरक देखियो होइन, उदाहरणीय छ सफा सुग्घरको हिसाबले, अनि आफ्नो खानपान लगाइ हवाई र सोसल डिस्टेन्सको हिसाबले उनीहरू पहिलादेखि नै सजग भएको कारणले मान्छेहरू एकदमै जुन खालको त्रास थियो फर्स्ट फेजमा त्यो चाहिँ देखिएन।
कोरोना घटेको होइन, फेरि त्यो घटेको छैन होइन। तर जस्तै युएसको केस हेर्दा अब यता युरोपको केसहरू हेर्दाखेरि चाहिँ एकदमै मेन्टल्ली त्रास भएको थियो। अब अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि इन्डियाको चाहिँ इन्डियाले के काम कसरी उनीहरूले चाहिँ अवेरनेस गर्छ, कसरी रोकथाम गर्छ, त्यसमा पनि नेपालको पनि डिपेन्ड हुने देखिएको कारणले अहिले मैले मेरो आफ्नो एक्सपिरियन्स भन्दाखेरि यहाँ चाहिँ हामीलाई अहिले पछिल्लो टाइममा कोरोनाको कारणले कामहरू चाहिँ खोसिँदै गएको छ क्या, रोजगारी गुम्ने जबलेसहरू रहेछन् मान्छेहरू, इभन जापानिज आफै पनि, अनि त्यसपछि अरू नेपालीहरू पनि जो भर्खरै कम्पनी जोइन गरेका छन्, जो भर्खरै काममा सुरु गरेका छन्, उनीहरूलाई चाहिँ अब खासमा म कहाँको लागि के को लागि भन्ने फिल चाहिँ अहिले हुन थालेको छ क्या। के कामले आएको थिएँ, यो सिचुएसनमा मैले कसरी आफूलाई चाहिँ अवेर म जोगिने भन्ने कुराहरू चाहिँ अब यो फिल गर्न थालेछन्। अब त्यस्तो खालको चाहिँ आफै नै सेल्फ कन्फिडेन्स हुनुपर्ने, सबै कुरामा चाहिँ आफैले चाहिँ पहिला नै प्रिपरेसन गर्नुपर्ने रहेछ भन्ने फिलिङ्स देखायो। अब त्यसको सल्युसन चाहिँ अब के हो हामी अब खास धेरैजना मान्छेहरू चाहिँ अस्ति 1200 जना जति मान्छेहरू चाहिँ जापानबाट नेपाल फर्किए होइन। नेपाल फर्किने इन्भाइरोमेन्ट अहिले मान्छे चाहिँ फर्किन खोजिरहेको छ कि आफ्नो घरमा आफ्नो सोसाइटी आफ्नो कम्युनिटी चाहिँ त्यतिखेर खोजिँदो रहेछ कि जतिखेर अहिले सारा बिन भएको मान्छेहरू धेरै खालको मान्छेहरू चाहिँ अहिले घर फर्किन खोजिरहेछन्। अब त्यहाँ चाहिँ भोलिको दिनमा कोरोना अहिले सक्यो अरे एउटा भ्याक्सिन, मलाई एकजना डक्टरले भन्दै हुन्थ्यो एउटा भ्याक्सिन पत्ता लगाएपछि त सिद्धि गर्ने कोरोना होइन, तर त्यो चाहिँ कहिले भन्दै हुन्थ्यो। त्यतिन्जेलसम्मको सिचुएसन र त्यसपछिको नेपालमा चाहिँ त्यो पछि चाहिँ अलिकति भयङ्कर इकोनोमिक क्राइसिस अनि कामहरू एउटा लेबर भनौँ न लेबर वर्करहरूले चाहिँ काम खोज्ने त्यो खालको कामहरू पनि छैन होइन। त्यसलाई चाहिँ कसरी सेटलमेन्ट गर्ने भन्ने कुरा ठुलो चुनौती र जसले सक्नुहुन्छ मैले त्यसरी थोरै फिडब्याक दिँदाखेरि आफ्नो तर्फबाट यहाँ चाहिँ मैले 5 जनालाई मैले काम दिन सक्छु होइन। मैले यो फिल्डबाट म लिडरसिपमा म चाहिँ यसरी यहाँनिर चाहिँ जब क्रिएट गर्न सक्छु भन्ने खालको जसले अहिले स्टार्टिङ गर्नुहुन्छ उहाँहरूको चाहिँ फ्युचर राम्रो देख्छु। यो कोभिडको एउटा पोजिटिभ पार्ट चाहिँ त्यहाँ हुन्छ। नेगेटिभ पार्टमा चाहिँ अब धेरै जसो मान्छेको चाहिँ रोजगारी गुम्ने, मान्छेलाई मेन्टली टर्चर हुने, अलिकति मान्छेहरू अहिले अलिकति धेरै साइकको जस्तो देख्छु कतिपय मान्छेहरू होइन। के भन्दैछ उसले बुझ्दैनन् होइन। म पनि अहिले साँच्चै भन्दाखेरि ठ्याक्क म प्रिपेयर त थिएन, तर ठ्याक्क टु दि पोइन्टमा मैले चाहिँ अलि प्रिपेयर गरेर बोल्नुपर्नेमा पनि म पनि अलि ग्याप पो छ कि जस्तो फिल भइसक्यो कि आफैलाई पनि। मेरो पनि कामहरू अहिले म हप्तामा 5 दिन काम 6 दिन काम गर्ने मान्छे अहिले हप्तामा 3 दिन मात्रै काम गर्दैछु। 4 दिन चाहिँ मेरो ग्याप हुन थाल्यो क्या। अनि त्यो टाइमलाई मैले युटिलाइज गर्छु भन्ने सोच्दै थिएँ, नसकिने रहेछ क्या। एकदमै पेन्डामिक अहिले सबैतिर सब बाहिर निस्किने त केही भइहाल्ला कि भन्ने खालको चाहिँ त्यो खालको त्यस्तो खालको अहिले हामी त्यो खालको मेन्टालिटीमा बचिरहेको छौँ होइन। यहाँको हाम्रो अहिले मेरो खास मेरो चिन्ता भन्दा नि मैले त्यहाँ नेपालमा भोलि फर्केर जाने नेपालीहरूको चिन्ता चाहिँ मलाई बढी लाग्छ। केही न केही रोजगारी थप्छु भन्ने लागिरहेछ। एउटा सानो प्रोजेक्ट वर्कमा छु म होइन। त्यो सक्सेस भयो भने धेरैलाई त सक्दिनँ, म 3 देखि 5 जना मान्छेलाई चाहिँ मैले काम दिन सक्छु भन्ने चाहिँ मेरो एउटा होप छ। म अहिले त्यति नै भन्छु। आदित्य प्रकाशजी के कुरा सेयर गर्नुहुन्छ कि? हस्, धन्यवाद सुनिताजी। सम्पूर्णमा नमस्कार। प्रस्तुतिकरण मैले हेरेँ पुरै होइन, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मैले त्यहाँ च्याटमा पनि लेखेको छु, एकदमै जुन विवरणहरू हजुरले प्रस्तुत गर्नुभयो बुँदाहरू एकदमै तथ्यपूर्ण नै लाग्यो मलाई चाहिँ। अब सबै र अनुसन्धान पनि राम्रै गर्नुभएको जस्तो लाग्यो र जुन विश्लेषणहरू गर्नुभयो त्यसमा व्याख्या गर्नुभयो त्यो पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अहिलेको हिसाबमा हेर्नु पर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब वातावरणमा चाहिँ यो पेन्डेमिकको कारणले गर्दा वातावरणमा चाहिँ सकारात्मक नै प्रभाव परेको हो कि जस्तो लाग्छ हेर्दाखेरि। जुन एयर क्वालिटीको कुरा आयो, त्यसपछि गएर अहिले सबैजना चाहिँ कमसेकम आफ्नै अन्न उत्पादन गर्ने, त्यसपछि बोट बिरुवाहरू लगाउने त्यो काम पनि निरन्तर रूपमा भइराखेको छ। अझ ग्रामीण क्षेत्रहरूमा चाहिँ त्यो कार्यहरू बढी मात्रामा भइराखेको छ। यसले गर्दाखेरि र त्यसको साथसाथै जुन प्रदूषण यातायातको कारणले गर्दा उद्योगहरू सबै बन्द भएको कारणले गर्दाखेरि पनि प्रदूषण चाहिँ केही मात्रामा कम भएको देखिन्छ। त्यसको हिसाबले चाहिँ वातावरणमा यसले सकारात्मक नै असर पारेको जस्तो देखिन्छ। तर
सामाजिक हिसाबले हामी चाहिँ कति आक्रान्त छौँ भन्ने कुरा सबैले अनुभव गर्नुभएकै कुरा हो। सामाजिक रूपमा चाहिँ हामी विभिन्न विचलनमा बाँचिरहेका छौँ। एउटा सतर्क भएर हिँड्नुपर्ने अवस्था, त्यसै गरी हाम्रो चाहिँ जुन एउटा दैनिक जनजीवन थियो, जुन हाम्रो दैनिकी थियो, त्यो दैनिकीहरू नै परिवर्तन भएको छ। चाहे त्यो रोजगारीको सिलसिलामा होस्, चाहे चाहिँ दैनिक रूपमा शिक्षाको क्षेत्रमा होस् अथवा अन्य क्षेत्रमा होस्, हाम्रो चाहिँ दैनिकी र जुन व्यवहारहरू त्यो सम्पूर्ण रूपमा परिवर्तन भएका छन्। र केही समयको लागि चाहिँ हामी त्यही सँगसँगै पनि जुन बाँच्नुपर्ने त्यसमा न्यू नर्मलको कुरा गर्नुभएको थियो, त्यस्तै चाहिँ हामीले चाहिँ न्यू नर्मल बनाउनु पर्ने अवस्था अहिले देखिन्छ। त्यसैले गर्दाखेरि जुन हाम्रा सामाजिक प्रचलनहरू अब अहिले विवाहबारी भइरहेका छन्, तर के छ भन्दाखेरि पहिलाको जस्तो चाहिँ एकदम धुमधडाक गरेर 100-200 जना 300 जना त्यसरी नगरिकन 10 जना 15 जना त्यसरी जम्मा भएर चाहिँ बिहाबारीको कार्यक्रमहरू, व्रतबन्धका कार्यक्रमहरू पनि भइरहेको देखिन्छ। त्यसैले गर्दा त्यो एउटा चाहिँ सामाजिक रूपमा पनि परिवर्तनहरू यसले देखाउन चाहिँ सुरु गरिसकेको छ। हाम्रो जुन जनजीवनमा चाहिँ यसले परिवर्तनहरू देखाउन सुरु गरिसकेको छ। अब अर्कोतर्फ जुन तल्लो वर्गका व्यक्तिहरू छन्, आफ्नो दैनिक जीवन बाँच्न नसक्ने व्यक्तिहरू छन्, तिनीहरूको लागि चाहिँ यो एकदमै अभिशाप भएर देखा परेको छ। यस्तो अवस्थामा सरकारको कुरा हामी गर्छौँ, सरकारको विरोध गर्छौँ, कति त्यो गरेर पनि साध्य छैन। त्यसकारणले गर्दा हामी आफूले नै जुन गर्नुपर्ने हुन्छ, हामीले के कति गर्न सक्छौँ आफ्नो क्षेत्रबाट पनि त्यसलाई हेर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यसै गरी म चाहिँ एउटा शिक्षा क्षेत्रमा लागेको कारणले गर्दाखेरि पनि अब शैक्षिक हिसाबले पनि जुन बालबालिकाको जुन एउटा पठन पाठनको शैली छ त्यो नै पनि परिवर्तन भइसकेको छ हाम्रो देशमा। जुन अगाडि हामीले चाहिँ जसरी पठन पाठन गर्थ्यौँ, अहिले चाहिँ पठन पाठनको संस्कृति नै पनि परिवर्तन भएको छ। अब भने कतिपय धेरै जसोले त शिक्षा पनि अब यो अवस्थामा प्राप्त गर्न सकिरहनु भएको छैन। त्यसले पार्ने प्रभावहरू छँदैछ। अहिलेको जुन एउटा जेनेरेसन छ, एउटा सिङ्गो जेनेरेसनलाई, बालबालिकाहरूलाई पार्ने प्रभाव पनि त्यसको चाहिँ अध्ययन हुनु पनि जरुरी नै देखिन्छ। भने अर्कोतर्फ हामीले देख्छौँ कि विभिन्न खालका सामाजिक विकृतिहरू, त्यसै गरेर सामाजिक हिंसाहरू यति धेरै बढेका छन्। महिला हिंसाहरू पहिलाको भन्दा एकदमै धेरै बढेको छ। आत्महत्याका घटनाहरू त्यत्तिकै मात्रामा बढेका छन्। यसले गर्दाखेरि मानिसहरूलाई एक किसिमबाट मनोरोगी पनि वृद्धि गरिरहेको हो कि जस्तो पनि मलाई लाग्छ। सामाजिक रूपबाट हेर्दाखेरि यस्ता विभिन्न पक्षहरू चाहिँ रहेका छन्। यसको असर जुन यो पेन्डेमिकको असर रहेको छ, अब यसलाई केलाउन धेरै नै हुनसक्छ। र मलाई चाहिँ यो अलि अगाडिदेखि नै लागेको एउटा कुरा चाहिँ के कौतूहलता भने, अब हजुरहरू धेरै जसो चाहिँ यहाँ इन्भाइरोमेन्ट साइन्ससँग नै सम्बन्धित मैले देखिरहेको छु, सायद त्यो काम गर्ने पनि हुनुहुन्छ होला। जुन एयर क्वालिटीको कुरा गरिन्छ नि, मैले चाहिँ एकदमै कौतूहलता छ मलाई, कसैले जवाफ पनि दिन सक्नुहुन्छ नि गर्नु होला कि जुन काठमाडौँको एयर पोल्युसनको कुरा हुन्छ, त्यो पहिला चाहिँ पोल्युसन हुँदाखेरि यसमा चाहिँ धुलोको मात्रा यति छ, पिपिएम यति हुनुपर्ने, यति धेरै छ भन्ने कुरा जुन आउँथ्यो, बेलामा चाहिँ यो परीक्षण भइरहेको छ अथवा मापन भइरहेको छ भन्ने कुरा आउँथ्यो। अहिले चाहिँ भएको छ कि छैन होला त? अहिले चाहिँ कति हुँदो रहेछ त्यसको वातावरणमा जुन त्यसको पिपिएम अथवा के जुन हुनुपर्ने कुराहरू त्यो कति छ त? त्यो एउटा चाहिँ बुझ्न पायो भने चाहिँ पछिको लागि पनि कमसेकम यति भित्र राखौँ है, होइन? काठमाडौँको वातावरणलाई अथवा यहाँको चाहिँ प्रदूषणलाई अथवा यहाँको धुलोलाई चाहिँ यतिभित्र चाहिँ सीमित राखौँ है भन्दाखेरि चाहिँ हामीलाई पनि अझ सजिलो हुन्छ होला पछि पनि हामी जुन दैनिक जीवन यापन गर्दाखेरि पनि भन्ने कुरा चाहिँ त्यो एउटा चाहिँ अहिलेको कति छ त अथवा मापन भएको छ कि छैन? मैले चाहिँ एउटा जिज्ञासा हजुरहरू समक्ष राखेँ। कुनै मापन छ भने, भएको छ भने चाहिँ म त्यो जानकारी पाउन चाहन्छु भन्दै एकदमै राम्रो यो कार्यक्रममा आज भाग लिन पाएकोमा आयोजकलाई र त्यसै गरी सुनिताजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। सुभाष दावाडी सर हुनुहुन्छ यहाँ, बिएससी त्रिचन्द्रमा पनि अध्ययन गराउनुहुन्छ। उहाँले अदित्यजीको क्वेसनको एन्सरको एड्रेस गर्न सक्नुहुन्छ कि र आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न सक्नुहुन्छ सर? सुभाष दावाडी सर सुन्दै हुनुहुन्छ सर? उपेन्द्रजी, हजुरले न्युजहरू पढ्नुहुन्छ, हेर्नुहुन्छ, हजुरलाई केही थाहा छ होला नि त्यसको बारेमा? मापन चाहिँ भइरहेको छ भन्ने चाहिँ मलाई थाहा छ होइन, तर अहिले आजको चाहिँ कति छ भन्ने कुरा चाहिँ
थाहा भएन, तर एयर पोल्युसनको मात्रा चाहिँ घटेको छ भन्ने चाहिँ यो स्योर हो। अस्तिको प्रेजेन्टेसनमा एकजना एएफयूको म्यामले पनि यो कुरालाई एड्रेस गर्नुभएको थियो होइन, काठमाडौँमा एरोसोलको कन्सन्ट्रेसन घटेको छ भन्ने चाहिँ स्योर हो। तर आज हिजो र आजको कस्तो छ, कति नै छ भन्ने कुरा चाहिँ एक्ज्याक्ट डाटा हेर्नै पर्छ होइन। अतित्व प्रकार चाहिँ यो कुराको एन्सर आएन भने म तपाईँलाई 1 घन्टा पछि होइन म हजुरलाई साइटहरू बताइदिन्छु कहाँबाट हेर्न सकिन्छ भनेर। उपेन्द्र चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ होला नि, तपाईँ एज अ इन्भाइरोमेन्टलिस्ट होइन, यसका न्युजहरू धेरै पढ्नु भएको छ होइन, न्युज फाल्नु भएको छ, पढाउनु भएको छ होइन, हजुरले पनि केही कुराहरू। मेरो आवाज आइरहेको छ के अरे? अघि उहाँले भनेकै क्वेसनको चाहिँ अब ठ्याक्कै पछिल्ला दिनको डेटा त मलाई पनि थाहा छैन होइन, तर चाहिँ ग्लोबल्ली नै यो एयर पोल्युसनको मात्रा चाहिँ घटेको भनेर त इन्टरनेसनल मिडियादेखि लिएर हाम्रो नेसनल इन्टरनेसनल मिडियाले नै त्यो कभरेज गरेको छ। तपाईँले त दिल्लीकै त एकचोटि गार्जियनले पनि उ गरेको थियो, दिल्लीको त दिल्ली गेटको इन्डिया गेटको चाहिँ कोभिड अगाडिको र पछाडिको चाहिँ जुन आकाश त्यो खुलेको थियो नि, त्यो कुरा उनीहरूले चाहिँ कभर गरेको थियो। हुँदा अहिलेको हाम्रो चाहिँ यतिसम्मको भएको चाहिँ कपिलवस्तु, रूपन्देही, तराईका जिल्लाहरूबाट पनि हिमालहरू छर्लङ्ग देखिने गरी चाहिँ हाम्रो आकाश खुलेको छ भन्ने चाहिँ हामीले समाचारहरू चाहिँ उ गरिरहेका छौँ। अनि तपाईँको प्रस्तुति चाहिँ एकदमै ठिकै लाग्यो होइन, राम्रो लाग्यो। अनि यही प्रकृतिसँग आज पनि हाम्रो अरुण गुप्त सरले एउटा आर्टिकल लेख्नु भएको छ कान्तिपुरमा, यही प्रकृतिसँगै रिलेटेड कुरा छ, पृथ्वीको पुरातन रिस भनेर लेख्नु भएको छ होइन। उहाँले चाहिँ उहाँको त्यो एउटा लाइन छ कि मासुप्रतिको अति आसक्तिले हामी हरेक किसिमका जङ्गली जनावरको मासु खान थालेका छौँ। हामी जे पनि खान र जे पनि पचाउन सक्छौँ, तर हाम्रो सामु उभिएको वैज्ञानिक तथ्यलाई अस्वीकार गर्छौँ। यी कारणहरूले गर्दा पनि हामी विभिन्न रोगहरूबाट झेलिरहेका हौँ कि भन्ने उहाँको प्रश्न छ। यही प्रश्न गर्दा गर्दै पनि तर फेरि हामीले अर्को कुरा चाहिँ के बुझ्नुपर्ने छ भने प्रकृतिको नाश भयो भन्दै गर्दा पनि जो मिडियम साइज वा त्यो साना तथा मझौला आकारका चाहिँ व्यवसायहरू हुन्छ नि, जो पूर्णतया चाहिँ प्रकृतिप्रति नै भर परेका हुन्छन्, तिनीहरूको चाहिँ अहिले पछिल्लो समय लाइभलीहुड सस्टेन गर्नको लागि एकदमै गाह्रो भएको छ। किनकि जो फरेस्टमा आधारित छन्, जो फिसरी प्रोडक्टमा आधारित उहरू छन्, जस्तो अहिले चितवनको राप्तीमा माछा मार्न दिएको छैन लकडाउन पछि, त्यहाँको माझी समुदायलाई दैनिक जीवनयापन गर्न नै गाह्रो भएको छ। त्यसको बारेमा पनि केही सोच्ने हो कि भन्ने खालको कुरा चाहिँ मलाई लाग्छ। यस बारेमा त अझै तपाईँहरूले भन्न सक्नुहुन्छ? त्यही नै हो। अघि अदिप सरको क्वेसनको लागि चाहिँ मैले मोबाइलमा पनि हेरेँ, हाम्रो केशव जोशी सरले लिङ्क पठाइदिनु भएको छ। समीरले चाहिँ government.np-मा चाहिँ यो होइन पोल्युसनको डेटाहरू हेर्न सकिन्छ भनेर भन्नुभएको छ। मैले पनि सर्च गरेको, PM 2.5 अहिले चाहिँ 73 छ भने म्याक्सिमम चाहिँ काठमाडौँको 673 थियो। म्याक्सिमम 673 हुँदा PM 2.5 चाहिँ अहिले 73 छ भने आजको अवस्थामा PM 10 चाहिँ 47 हुँदा आजको अवस्थामा 26 छ। त्यसै गरेर ओजोनको चाहिँ म्याक्सिमम 9 हुँदाखेरि आज चाहिँ 7 छ। यो चाहिँ केशव जोशी सरले च्याटमा चाहिँ लिङ्क पठाइदिनु भएको छ, समीरले साइट पठाइदिएको छ, यो रिफर गर्न सक्नुहुन्छ। यो सबैको लागि काम लाग्छ जस्तो लाग्छ मलाई। समीर केही भन्नु छ? थ्याङ्क यू सुनिता। अब नामै लिएर बोलाएपछि अब सुन्न एकदमै रमाइलो भइरहेको थियो होइन, तर पनि अब तिमीले नामै लियो त्यही भएर ठिकै छ। फर्स्ट अफ अल त एउटा क्विक रिभ्यू होइन यो प्रोग्रामको बारे, जुन चाहिँ अब तिमीले हामीलाई इन्भाइट गर्यौ, धेरै खुसी लाग्यो होइन। एउटा एकदमै राम्रो इनिसिएसन र तिमीले, मलाई याद छ तिमीले पहिलेदेखि नै हामीलाई तिमी यस्तै प्रोग्रामहरू अटेन्ड गर्छौ र हामीलाई पनि इन्भाइट गरेको थियो होइन। अब त्यतिखेर त हामी आएनौँ, अब त्यो आफ्नो टाइम नभएर, तर जुन अहिलेको यो पेन्डेमिकले गर्दाखेरि एकदमै फर्स्ट हेरेको यो जुम कल्चर होइन, त्यसमा चाहिँ अब एटेन्ड गर्न पाइयो, सो खुसी लाग्यो। अनि त्यसपछि तिम्रो एउटा लिङ्कले गर्दाखेरि चाहिँ एउटा एज अ मिडिएटरले गर्दाखेरि चाहिँ जुन हामी अब इन्भाइरोमेन्ट साइन्स पढिरहेको होइन हामी विद्यार्थीहरू र मैले देखिरहेको चाहिँ हाम्रो जुनियर भाइ बहिनीहरू पनि थिए अघि प्रोग्राममा, र हाम्रा दिग्गज व्यक्तित्वहरू जस्तै हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट साइन्स एलुमनाईको अध्यक्ष केशव दाई, अनि त्यसै गरी हाम्रो त्रिचन्द्र मल्टिपल क्याम्पसमा पढाइरहनु भएका सुभाष तिवारी सर र आफ्नै ब्याचमेटहरू जो चाहिँ इन्भाइरोमेन्ट सेक्टर छन्, र त्यो लगतै जो चाहिँ इन्भाइरोमेन्टभन्दा बाहिर हुनुहुन्छ होइन, तर पनि वातावरणसँग चाहिँ एकदमै नजिकिनु भएको छ होइन।
र तिमीले गर्दाखेरि चाहिँ हामी सबैजनालाई चाहिँ एउटा ठाउँमा एउटा प्लेटफर्ममा लिएर आएर सबैको कुरा सुन्ने मौका दिलाइदिएकोमा धेरै धेरै धन्यवाद है। अनि ओभरअल एकदमै राम्रो प्रेजेन्टेसन। अब जस्तै अब हाम्रोमा पनि इन्भाइरोमेन्ट साइन्स पनि डिफ्रेन्ट स्कुल अफ थट्सहरू हुन्छ होइन, जस्तै हामीले पनि डिफ्रेन्ट थ्योरीहरू पढ्दाखेरि एउटै थ्योरीमा पनि कसैको डिफ्रेन्ट स्कुल अफ थट हुन्छ, कसैको अर्कै हुन्छ होइन। र तिम्रो पर्सपेक्टिभबाट जुन तिमीले कुराहरू लिएर आयो त्यो चाहिँ एकदमै अब भइरहेको होइन, र हामी सबैले बुझेको र त्यसमा चाहिँ एकदमै नमन गर्नुपर्ने, डिस्कस गर्नुपर्ने टाइपको कुराहरू धेरै थिए। सोसियो इन्भाइरोमेन्ट भनेपछि त अब इन्भाइरोमेन्ट त हाम्रो लागि मात्र होइन होइन, जुन अब हामी चाहिँ अब एन्थ्रोपोजेनिक भ्यूभन्दा माथि चाहिँ होलिस्टिक भ्यूमा चाहिँ होलिस्टिक अप्रोचमा चाहिँ उठेर गर्नुपर्छ भनेर अब हामी इन्भाइरोमेन्ट पढेर हामीले इन्भाइरोमेन्टको दर्शन माने, जस्तै अब एउटा धार्मिक हुन्छ नि, म हिन्दू भएपछि म यो अब हिन्दू धर्म मान्छु, म अब गाई खान्न, तर अरू उसकोले त के अरे अरू रिलिजनकोले त गरेर हुन्छ नि। त्यस्तै अब हामी इन्भाइरोमेन्ट पढ्दैमा हामीले मात्र गर्छौँ भन्ने होइन कि एउटा नर्मल पर्सन पनि जसलाई चाहिँ इन्भाइरोमेन्टको बारे थाहा छैन तर छन त एउटा इन्भाइरोमेन्टको एउटा सानो टुक्रा न हो भनेपछि सबैलाई चाहिँ कसरी जोड्नुपर्छ, सोसियल इन्भाइरोमेन्ट चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अब अझै योभन्दा अझै बढी डिस्कसन हुनु जरुरी छ। किन भन्दाखेरि पेन्डेमिकले मैले धेरै कुराहरू सुने होइन, जस्तै अब पेन्डेमिकले गर्दाखेरि अहिलेको लकडाउनले गर्दाखेरि चाहिँ अर्थले रिचार्ज हुने टाइम पायो होइन। तर कस्तो कस्तो ठाउँमा त जस्तै अब न्युज म एक्ज्याक्ट याद त भएन तर न्युज मैले सुनेको थिएँ एउटा विदेशमा एउटा जुन त्यो नदी चाहिँ जुन चाहिँ एकदम पोल्युटेड थियो होइन, त्यो चाहिँ यो एकदमै थोरै अवधि लकडाउनको अवधिभरिमै चाहिँ आफ्नो पुरानो स्टेटमा नेचुरल स्टेटमा फर्केर आएर। तर अब हामी टाइम भएको अहिले हाम्रो बागमती गएर हेरौँ होइन, 3-4 वर्ष भइसक्यो एभ्री विक सफा गर्न थालेको, हाम्रो बागमती त त्यस्तो स्टेटमा त फर्किन सकेको छैन हाम्रो यो लकडाउनले गर्दा पनि। किन त भन्दाखेरि त अब लकडाउनले गर्दाखेरि हाम्रो त्यहाँनिर जाने मिसिने ढलहरू त रोकिएको त छैन नि त, त्यहाँनिर गएर त्यो ढलको पाइपमा बुझो त लागिएको छैन होइन। भनेपछि हाम्रो आफ्नो काम, हामीले आफ्नो रेस्पोन्सिबिलिटिजहरू पनि त पुरा गर्न बाँकी नै छ धेरै कुराहरू। र सिम्पल जस्तै अब अघि एयर पोल्युसनको कुरा पनि आएको थियो होइन, ल अहिले यो कोरोनाले गर्दाखेरि मास्कको एकदमै बिगी भयो होइन। ल मेडिकल मास्क लगाऊँ, मेडिकल मास्क लगाएपछि कोरोना भाग्दैन, त्यस्तो महँगो मास्क चाहिँदैन, एउटा नर्मल कपडाको मास्क भए पनि हुन्छ, अथवा मेडिकलमा त 5-10 रुपियाँमा पाइने मेडिकल मास्क भए पनि हुन्छ। हाम्रो 2 मिटरको दूरी मेन्टेन गरेपछि यो कोरोना लाग्दैन भनेर भनिरहेको छ होइन हामीले, र मास्कको एकदमै प्रचार भयो। तर यो कोरोना आउनुभन्दा अगाडि र कोरोना यदि सकिएछ चाँडै होइन, होपफुली चाँडै सकियोस्, यसको चाँडै बनोस् औषधि उपचार होइन। र कोरोना पछि पनि त एयर पोल्युसन रहिरहने त कन्डिसनहरू त धेरै नै छ होइन। र एयर पोल्युसनले चाहिँ अब नेपालमा पनि त वर्षेनी लाखौँ मान्छेको ज्यान त लिइरहेको छ भनेपछि हामीले त र हामीलाई थाहा भएको कुरा हो। र यो PM10 PM2.5 को पोल्युटेन्ट यति हाई छ होइन, अहिले पो अलिअलि घट्यो तर पछि त फेरि यो ट्रान्सपोर्टेसन ब्याक टु ओल्ड सेल्फ होइन, यो इन्डस्ट्रीहरू फेरि चल्न थालिसकेपछि एयर पोल्युसनको त फेरि त्यस्तै नै अवस्था सिर्जना हुनेछ। र त्यतिखेर त हामीलाई यो मेडिकल मास्कले त बचाउनेवाला छैन होइन, र हामीलाई त त्यो PM2.5 फिल्टर भएको मास्कहरू चाहिनेछ भनेपछि यो एउटा एटलिस्ट यसले होइन त्यो यो पर्सपेक्टिभमा मान्छेहरूले चाहिँ यो PM2.5 वाला लाउनुपर्छ भनेर मान्छेहरूलाई नबुझाए पनि धेरै वृद्धहरूलाई होइन, त्यसपछि गएर यो अब यङ जेनेरेसनहरू होइन, अनि त्यसपछि प्लस अब म आफै पनि अब हतपत अब मास्क लगाउन चाहन्न, किनभने अब त्यो हामी चस्मा लगाउनेहरूलाई प्रब्लम हुन्छ, त्यो बाफी नै त्यो होइन। र तर एउटा सोसियल्ली एउटा के चाहिँ इम्प्याक्ट परेको जस्तो लाग्छ भन्दाखेरि चाहिँ जोसुकैले पनि कि बच्चादेखि वृद्धसम्म चाहिँ सबैले मास्क चाहिँ प्रयोग गरिरहेको छ अहिले होइन। र यदि यो चाहिँ पछिसम्म कन्टिन्युटी हुने हो भने होइन, अब एयर पोल्युसनलाई हामीले घटाउनु पर्ने एउटा ठाउँ त छँदैछ तर मिटिगेट गर्न नसकुन्जेल त हामीले त एड्याप्ट गर्ने हो होइन। हामीले एड्याप्टेसन मिटिगेसन पढ्दै आएका छौँ र एड्याप्ट गर्नको लागि चाहिँ सबैले चाहिँ अब त्यो मास्कलाई चाहिँ अझ कन्टिन्युटी दिन्छन् कि होइन। अब लेट्स होप होइन, त्यसमा त्यो कुरामा पनि एउटा बिहेभियरल चेन्ज भनौँ न, जस्तै मास्क अब 2-3 महिना लगाइसकेपछि बानी जस्तै कतिलाई भइसकेको पनि छ होइन। र त्यसलाई चाहिँ कन्टिन्युटी होस् र यस्तै यो इन्भाइरोमेन्टल प्रब्लमहरू चाहिँ अब हामीले यसरी नै मान्छेसँग जोड्दै जाने हो भने चाहिँ अनि त्यसपछि मान्छेले बल्ल अनि बुझ्दै जान्छन् होला किन होइन। अब जस्तै यो अब अहिले लोकस्ट अब आइरहेको छ, त्यसले गर्दाखेरि अब यहाँ हाम्रो अब यो धान बालीहरू सबै खाइदिएछ भने त अब हामीलाई त निकै समस्या हुनेवाला छ होइन।
प्लस सिम्पल यो एउटा अर्को भनेको अब वाइल्ड लाइफ कन्फ्लिक्टको कुराहरू होइन, जुन अहिले भइरहेको छ। यो चन्द्रगिरीमा चितुवा भेटिने, यो हाम्रै टियुको जङ्गलतिर चितुवा भेटिने होइन, त्यसले गर्दाखेरि चाहिँ अब यो प्रब्लमहरू त छ, तर यो प्रब्लमहरूलाई यत्तिकै हामीले हाम्रो रिसर्चको पार्ट मात्र नबनाइकन जुन तिमीले जुन यो सोसियो इन्भाइरोमेन्टल भनेर मान्छेहरूसँग जोडेर चाहिँ जुन अगाडि बढाइरहेको छौ नि, र त्यसलाई चाहिँ फर्दर कन्टिन्युटी गरेर मान्छेहरू चाहिँ आफूलाई ओहो यो त मेरो लागि हो है भन्ने बुझ्ने बनाइसकेपछि चाहिँ अझ हाम्रो काम चाहिँ सहज होला होइन, र इन्भाइरोमेन्ट चाहिँ हामीले सोचेको जस्तो राम्रो होला भन्ने चाहिँ अब होप गरौँ हामी होइन, र त्यसमा चाहिँ लागि परौँ। अनि सो लास्टली थ्याङ्क यू फर योर होइन इन्भाइट। हामी सबैजना हुन्छ समीर, यहाँ उषाजीले ह्यान्ड रेज गरिराख्नु भएको छ। थ्याङ्क यू है समीर, मैले रोकेँ। होइन नि सक्यो, थ्याङ्क यू। उषाजीले ह्यान्ड रेज गरिराख्नु भएको छ। उषाजी उषाजी सुन्दै हुनुहुन्छ? ओके बोल्दैछ? सुनियो। मैले सुनेको कष्ट आएन। आवाज दृश्यमा काम इन्टरप्ट भइरहेछ है। आवाज आएन है, नेटमा प्रब्लम छ जस्तो छ। म्याडम सुन्दै हुनुहुन्छ हामीलाई? सुनिन्छ आवाज? अहिले सुनियो। भएन होइन सुभाष तवाडी सर केही सुन्दै हुनुहुन्छ? हजुर केही कुराहरू राख्न सक्नुहुन्छ? हजुर बोल्नु त म्याम, अब सुनेको छ कि? अचानक यो पुग्यो गणेश एकदम तिम्रो त इन्टरप्ट यो प्राविधिक जानकारीहरू जसरी दिनुभयो ब्रेक भयो, आवाजै बुझिएन। म्याम हजुरको कुराहरू च्याट बक्समा राखिदिनुहोस् न है, हामीले आवाज प्रष्ट सुन्न सकेनौँ होइन। हजुरको कुराहरू हामीले सुन्न सकेनौँ। हजुर च्याट बक्समा एभ्रीवनको लागि चाहिँ होइन च्याट बक्समा राखिदिन सक्नुहुन्छ है। नेट राम्रो भयो भने फेरि कुरा गरौँला हामी। ब्रेक भइरहेछ के आवाज? आवाज त नसुनेको हैन। आवाज सुनिएको छ तर ब्रेक भएर बुझिँदैन। ल मेसेज गर्दै अरू हाम्रो जुनियर बहिनीहरू हुनुहुन्छ, रश्मि महर्जन, हाम्रो ललित पाठक इन्भाइरोमेन्टल साइन्स पढ्दै गरेको भाइ हुनुहुन्छ, साथी हुनुहुन्छ होइन। केही कुरा राख्न सक्नुहुन्छ तपाईँहरूले पनि? रश्मि बहिनी उहाँहरूलाई म अलिकति इन्ट्रिगिङ एउटा लाइन थपिदिउँ।
हुन्छ नि हामी त सुरुमा इन्जिनियरिङ पढ्दाखेरि लास्ट इयरमा हुँदाखेरि अब आइडिया त के आउँछ र फर्स्ट पढे पनि होइन, सामान्य कुराहरू त्यो रटेका ज्ञानहरू आउने हो। अनि त्यसपछि गएर तपाईँको चाहिँ अब यहाँनिर यसरी इन्जिनियरिङ नलेज लाएर यो कुरालाई इन्टरप्रेट गर्नुपर्छ भन्दै हिँड्थ्यौँ कि हामी लास्टमा सिमेन्ट देखे पनि ढल देखे पनि होइन, यताउता देखे पनि। अब यो तपाईँहरू अब सुन्ताले चाहिँ एड्रेस गर्नुभयो बहिनीहरूलाई, बहिनीहरूलाई उहाँहरूलाई त्यो अहिलेको चाहिँ यो कोभिड भइरहँदाखेरि चाहिँ इन्भाइरोमेन्ट इस्युहरू केले बढी तान्यो कि, जस्तो इन्भाइरोमेन्टको स्टुडेन्ट त हो नि, म पढ्या त हो नि, भनेपछि ओहो यस्तो भइरहँदाखेरि यहाँनिर यो रहेछ भन्ने हिसाबबाट तपाईँको यो इन्भाइरोमेन्ट कन्सर्न त यसरी आइरहन्छ जस्तो लाग्छ क्या मलाई। किनभने एउटा डिसिप्लिन गर्छ नि त, हामी डिसिप्लिन को भन्ने हिसाबबाट पनि एउटा त्यो आँखा लगाउनुपर्छ, त्यो पर्सपेक्टिभ लगाउनुपर्छ भन्न हामीलाई एउटा कम्पल्सन जस्तो नि भइरहेको हुन्छ कि। अनि त्यसले गर्दा तपाईँहरूसँग पक्कै पनि त्यो चिजहरू छ, त्यहीलाई सेयर गरिदिनुहोस् न, द्याट इज इन्ट्रेस्टिङ के। अहिले कोभिड भइरहँदाखेरि त्यो पेरिफेरीमा मासु कन्जम्सन भयो होला, मासु कन्जम्सन कम भयो नि त पक्कै पनि। त्यसलाई तपाईँको आँखाले कसरी हेरिरह्यो, यस्ता धेरै चिजहरू छन् जस्तो लाग्छ कि मलाई, जहाँ चाहिँ इन्भाइरोमेन्टको आँखा पुऱ्याउन सकिन्छ, सोसियो इन्भाइरोमेन्टको आँखा पनि पर्सपेक्टिभ है। प्लिज सुनिता एड्रेस मोर। रश्मि बहिनी, सुषमा शर्मा जो बोल्दा नि हुन्छ होला। सुषमा सुन्दै हो? अनम्युट गरेको देखेर मैले बोलाएको है। रोशनको ह्यान्ड रेज देखेँ मैले। सिक्न हो कि बोल्न हो थाहा भएन। हेलो हजुर, यो मैले खासमा चाहिँ यो अब वातावरणको कुराहरू, अब यहाँ अलिक बढी वातावरण सम्बन्धी कुराहरू पढ्ने मानिसहरूको बाहुल्य भएको ठाउँ पर फेरि आफूले धेरै त्यो टेक्निकल पार्टहरू नबुझे तापनि अब मलाई चाहिँ अहिले यो कुराले चाहिँ अब ग्लोबल कन्टेक्स्टमा चाहिँ हामी त फेरि ठुल्ठुलो दुईटा लार्ज पपुलेसनहरू भएको चाहिँ र सुपर पावर हुन सक्ने, इकोनोमिकली अरू सबै हिसाबले सुपर पावर हुन सक्ने आफ्नो एक किसिमको इमेजिनेसन भएका र आफूलाई दुईटा सभ्यतावाला देशहरू भनेर सोच्ने चाइनिज र इन्डियन दुईटा टेरिटोरिजहरूको बिचमा भएको हाम्रो नेपालको चाहिँ अब अहिले यो ग्लोबल जुन खिचातानी भइरहेछ, भाइरसभन्दा अगाडिदेखिका जुन तरङ्गहरू थिए, भाइरसले अलिकति त्यसलाई चाहिँ हाई पिचमा लगिदिएका छन् र अब वारकै पनि झन्डै कन्टेक्स्ट झन्डै निर्माण भयो होइन। त्यो बिचमा चाहिँ अब धेरै रेमिफिकेसन्सहरू अब आगामी दशकहरूमा चाहिँ अबको यो 1, 2 वा 3 दशकहरूमा चाहिँ इन्भाइरोमेन्टल इस्युजहरू, पोलिटिक्स र पोलिसी, इकोनोमी तिनटै कुराहरूसँग चाहिँ एकदम धेरै जोडिने र ग्लोबलाइजेसनको नेचर जस्तो भएर जान्छ त्यही अनुसार नै यी बहसहरू चाहिँ केन्द्रित हुने जस्तो मैले देखिरहेको छु कि। अब त्यो बिचमा हामी चाहिँ छौँ, हामी चाहिँ अब त्यो बिचमा हाम्रा सबै हिमालय पनि भएको देश पऱ्यो होइन। अब सायद त्यो कुरालाई पनि मध्यनजर गर्दै हामी सबै पनि जुनसुकै क्षेत्रका मान्छे हौँ न, हामीले यो कन्टेक्स्टलाई हेर्दै हेर्दै हाम्रो पढाइ गराइ होइन, चिन्तनको जुन जुन क्षेत्रमा हामी धसिरहेका छौँ ती सबैले यो एउटा लार्जर पिक्चरलाई पनि छुच्च हेर्दै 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 नै अब सबै कुराहरू पुगेर पाइला चाल्नुपर्ने वा देशलाई नै होइन त्यतातिर चाहिँ इनपुट दिनुपर्ने खालको स्थिति अनुभूत गरिरहेको छु कि। अब कविले कवितामा लेखेर हुन्छ कि पोलिटिसियनले पनि त्यो सबै चिजलाई लोकलदेखि लिएर नेसनल पोलिटिक्समा त्यो गफाएर हुन्छ कि अब विभिन्न क्षेत्रका विज्ञहरूले चाहिँ आएर एउटा कमन फोरममा बोल्दाखेरि हुन्छ कि त्यो सबै चिजलाई चाहिँ टच गर्दै गर्दै बोल्नुपर्ने खालको देखिन्छ कि जस्तो लाग्दैछ होइन। अब मैले यो चाहिँ किन आउटलाइन भनेको पनि अब डिटेलमा भनेर पनि सकिँदैन, फेरि धेरै छ यहाँ, हामीसँग धेरै समय पनि हुन्न र मलाई पनि त्यो त धेरै भन्न नसकौँला किनभने यो अनफोल्डिङ हुँदैछ, खुल्दै जाँदैछ नि त कस्तो भएर जान्छ भनेर। एकलर्तले राष्ट्रवादको एकदम फुवार जागेको छ, प्रायः राष्ट्रवादहरूको फुमार एउटा चरणबाट जाग्यो भने 1-1.5 दशक जाग्ने अनि त्यसपछि फेरि ब्याकमा जाने हुने गरेको देखिन्छ होइन। ताइवानको केस हेरौँ, चाइनाको केस हेरौँ, भारतको केस हेरौँ, नेपालको केस हेरौँ, जहाँ पनि हुन्छ। नेपालको एक खालको राष्ट्रवाद चाहिँ 2015 देखि आएको छ,
संविधान बनाउने बेलादेखि त्यो अझै यो पेन्डेमिकको बेलामा पनि विभिन्न केसहरूले गर्दाखेरि चाहिँ एकदम तात्दै गइरहेको छ। अरू देशहरूको पनि देखिँदैछ। अब यो कन्टेक्स्टमा हाम्रो के सिचुएसन हुन्छ, जब मार्केट के हुन्छ, हाम्रा खाडी मुलुकबाट फर्केका मान्छेले कति फेरि फर्किने अवस्था आउँछ आउँदैन भन्ने कुराहरूले सायद इन्भाइरोमेन्टल कन्सर्न्सहरूलाई पनि बहुत धेरै चाहिँ त्यो सबै घोल दिन्छ जस्तो लाग्दैछ। मेरो कुनै स्पष्ट कुनै न प्रश्न थियो न कुनै केही रियाक्ट प्रोभोक गर्छ कि भन्ने हिसाबले एउटा चाहिँ हुन्छ नि एब्स्ट्राक्ट खालको बल मात्रै मैले फ्याँकेको यति नै भन्नु छ मेरो। यो अनपेड जुममा पनि क्या 40 मिनट्स भन्दा धेरै दियो हैन। मैले यो 40 मिनटमा जान्छ जस्तो लागेको, कति बेला जान्छ भनेर कुर्दा कुर्दै अहिलेसम्म गएन कि। कसरी बनाए मलाई थाहा छैन। मलाई नोटिफिकेसन आएको थियो 30 मिनट्समा हैन 40 मिनट्समा जान्छ भनेर, अहिलेसम्म गएन भने सायद मलाई मात्रै होइन होला, सबैको लागि छ होला। अपडेट कहिले काहीँ हुँदो रहेछ यस्तो, कहिले काहीँ मेरो पनि हुन्छ। ए आफै हुने क्या त्यो होस्ट त्यो अझै बढाउन चाहन्छस् भनेर सोध्छ अनि है भनिदिएपछि पुग्छ क्या। मैले त त्यस्तो केही गरे जस्तो पनि लाग्दैन। के छ अब र्याप अप गरौँ होला सुनिता? यस अब फाइनल्ली कसैलाई के बोल्न मन छ भने चाहिँ यसो आफै बोल्न सक्नुहुन्छ हैन, फ्लोर ओपन छ। हैन भने अब आजको प्रोग्राम हामी र्याप अप गरौँ होला। रश्मि बहिनी। हजुर दिदी, मलाई त हजुरको प्रेजेन्टेसन एकदम राम्रो लाग्यो है। तपाईँले दुइटै अब इम्प्याक्ट्सहरूको बारेमा कुरा गर्नुभयो होइन, पोजिटिभ इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट। अब लकडाउनले गरेर चाहिँ हाम्रोमा चाहिँ कस्तो खालको पोजिटिभ इम्प्याक्ट छ भने वेस्ट म्यानेजमेन्टमा पनि होइन, मान्छेहरूलाई चाहिँ अब म्युनिसिपल वेस्ट अब ट्रान्सपोर्टेसन नहुँदाखेरि चाहिँ मान्छेले आफ्नै घरबाट चाहिँ वेस्ट म्यानेजमेन्ट प्र्याक्टिसहरू गर्ने यस्तो खालको चाहिँ पोजिटिभ इम्प्याक्ट्सहरू देखेको छ भने चाहिँ लकडाउन सँगसँगै चाहिँ अब डिफ्रेन्ट काइन्ड्स अफ जेनेटिक डिजिजेसहरू लाइक हाम्रो एग्रिकल्चरहरूमा लाइक अब हाम्रो चाहिँ नेक ब्लास्ट भन्ने लाइक फङ्गसले चाहिँ अब चितवनमा एफेक्ट गरेको यस्तो कुराहरू पनि हामीले सुन्न पाइरहेका छौँ है। एन्ड त्यसैले चाहिँ मलाई चाहिँ यो लकडाउनले गरेर दुइटै पोजिटिभ र अनि नेगेटिभ दुइटै एस्पेक्टमा चाहिँ चेन्जेसहरू चाहिँ आएको छ जस्तो लागिरहेको छ है मेरो पोइन्ट अफ भ्यूमा। हजुरहरूको केही यसमा? ओके, अब हामीसँग चाहिँ कुस्माबाट चाहिँ एकजना मलाई धेरै राम्रो लाग्यो। Rasmi's observation I found very intriguing because people have started doing their gardening, their plantation, many other things. त्यसमा पनि अब घरै नभएकाले त के गर्ने र तर भएकाहरूले हैन पनि एटलिस्ट गरिरहेका छन् किनभने टाइम वाज abundant for them. त्यो चाहिँ नाइस observation. Thank you. हामीसँग कुस्माबाट चाहिँ प्रेमजी हुनुहुन्छ, रेडमी नाम गरेर होइन। प्रेमजी आफ्नो वर्किङ प्लेसमा आफूले काम गर्दाखेरि होइन, आफ्नो जबमा चाहिँ कस्तो खालको तपाईँले के पाउनु भयो, जब हुँदा नहुँदा तपाईँको लाइफमा चाहिँ कस्तो परिवर्तन आयो, यी केही कुराहरू तपाईँ एज अ के भन्ने तपाईँ अरू कसैकोमा काम गर्दै गर्दाखेरि होइन आफूलाई भएको सिक्युरिटी इन्सिक्युरिटीको कुराहरू चाहिँ तपाईँ यहाँ कुरा गर्न सक्नुहुन्छ है। प्रेमजी नेटवर्क बुझेन कि? प्रेमजी सुन्दै हुनुहुन्छ? Yes, let's go. I want to leave. I will leave this meeting and come with. Awesome. Because I join another one meeting. प्रेमजीले सायद सुन्नु भएन होला। दाइ अब हामी र्याप अप गरौँ के र? ल हुन्छ दाइ। अब पनि हामी चाहिँ 18 जना रहेछौँ है। समग्रमा अघि त डबलै थियो। सातमा चाहिँ सुरुवात थियो र अन्तसम्म त फिजिकल मिटिङ पनि यस्तै हुन्छ। अन्तिमसम्म त मान्छेहरू टेबलहरू मात्रै रहन्छन् हैन। यहाँ त हामी अब जुममा त राम्रै उपस्थित छ। द्याट इज भेरी नाइस। र एउटा रमाइलो के र आशावादी के हुनुपर्ने स्थिति छ भने वास्तवमा फिजिकल मिटिङ
लाई अब हामी जतिको मिडल लेभलका मान्छे जोसँग अलिअलि इन्टरनेटहरू चाहिँ राउन्ड द आवर चाहिँ कनेक्सन गर्न सक्ने मान्छेहरूलाई त यस्तो किसिमको ग्यादरिङको कन्टिन्युटी आवश्यक छ, किनभने कपडा लाउनु परेन हो, तयारी हुनु परेन, टाइम सेभिङ भयो, तपाईँसँग यसो आइडिया पनि रेफरेन्स बुकहरू टक्क हेरेर चाहिँ अघि भरत सरले ड्याङ्ग भने जस्तो गरेर भन्न पाइयो, द्याट इज अल्सो इन्ट्रिगिङ। भनेपछि यसरी तपाईँको यो त एकदम फ्रुटफुल भन्ने देखेँ मैले। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ जुन मन्थली ग्यादरिङको प्रोसेसलाई चाहिँ केही समय त अब यसै पनि हामी बाध्य छौँ जुममै जाउँ होला, र मन्थली नभइकन विकली गर्दा नि के भयो र, अहिले हामीसँग अलिकति टाइम छ नि भन्ने हिसाबबाट मैले आई जस्ट थट होइन। सुनिता इज म्युटेड। ओके ओके श्री गोविन्द सरले मेरो प्रोग्राम मैले सेयर गरेको प्रोग्राम देखेपछि के भन्नुभयो भने सुन्ता मलाई यो जुममा होस्ट गर्न सिकाइदेऊ होइन। मान्छेहरूले चाहिँ जाने क्या तर मनन नभएका मान्छेहरू धेरै भए, मेरो कुरा बुझ्ने तर मनन गर्न नसक्ने मान्छेहरू धेरै भए। म हप्तामा एकचोटि इन्भाइरोमेन्ट पर्सपेक्टिभ, इन्भाइरोमेन्टल पोलिसी कस्तो हुनुपर्छ, इन्भाइरोमेन्टल म्यानेजमेन्टको कुराहरू, इन्भाइरोमेन्टल प्लानका कुराहरू म हरेक हप्ता गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो कि उहाँलाई जुम पेड हो कि अनपेड हो होइन, कसरी प्रोग्राम गर्छ, यसलाई किन्नुपर्छ कि पर्दैन, कति रुपियाँ लाग्छ भन्ने कुरा केही पनि थाहा छैन क्या। तर उहाँ चाहनुहुन्छ, हिज 78 इयर्स ओल्ड म्यान होइन। अनि त्यसपछि भोलि चाहिँ सायद भोलि चाहिँ हामीले मैले चाहिँ सरलाई चाहिँ एकचोटि जुम यसरी चल्छ भनेर सिकाए पछाडि सरले अर्को हप्तादेखि नै यहाँ इन्भाइरोमेन्टको कतिपय साथीहरू हुनुहुन्छ भने उहाँ एकदमै चिन्नुहुन्छ होला होइन, श्री सरलाई नचिन्ने सायदै कम छ। सायद अब म तपाईँहरूलाई फरवार्ड गर्छु, कहिले कहिले उहाँले प्रोग्राम राख्नुहुन्छ। हामीले किताबी ज्ञान भन्दा चाहिँ उहाँको प्रेजेन्टेसनबाट होइन, उहाँको नलेजबाट, उहाँहरूको एक्सपिरियन्सहरूबाट चाहिँ हामी धेरै कुरा सिक्न सक्छौँ। यो तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेसन भनौँ न। इन्भाइरोमेन्टल सेक्टरको कुराहरू कहाँबाट सुन्ने त भन्दाखेरि श्री सरले चाहिँ छिटै नै अब हरेक हप्ता चाहिँ इन्भाइरोमेन्टल प्रोग्रामहरू चाहिँ अर्गनाइज गर्दै हुनुहुन्छ होइन, उहाँलाई फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू। अब यहाँ रहनुभएका साथीहरू भाइहरूलाई चाहिँ बहिनीहरूलाई चाहिँ म के रिक्वेस्ट गरौँ भने हाम्रो यो फोरम जुन मन्थली चलिरहेको थियो फिजिकल्ली, अब टेक्निकल्ली आउँदाखेरि टेक्नोलोजिकल्ली आउँदाखेरि मेबी इभन अर्लियर होइन, एट क्विकर फ्रिक्वेन्सी हुन सक्ने भयो। त्यसले गर्दाखेरि चाहिँ म के रिक्वेस्ट गर्छु यहाँहरूसँग पनि प्रेजेन्टेसनका केही चाहिँ इस्युजहरू छन् भनेदेखि नट ओन्ली इन्भाइरोमेन्ट अलाइड इन्भाइरोमेन्टसँग इन्टरलेटेड गरेर अरू कुराहरू पनि गर्न सक्नुहुन्छ, अथवा स्पेसिफिक गरेर सोलिड वेस्ट म्यानेजमेन्टको एउटा कम्पोनेन्ट अथवा बागमतीको चाहिँ अहिलेको सिचुएसनको एउटा कम्पोनेन्ट वाट एभर रिसर्च अथवा अब्जर्भेसन तपाईँहरूको छ भनेदेखि त्यो हिसाबबाट तपाईँहरूको युआर वेलकम होइन। नेक्स्ट एपिसोडमा हामी बसौँ के भएर आइडियाहरू चाहिँ मर्ज गर्ने हो, मल्टिपल आइडियाहरूलाई चाहिँ हेमर्ज गर्दै जाने हो र चाहिँ बेटर अन्डरस्ट्यान्डिङ र बेटर सोसाइटीतिर उन्मुख हुन प्रयत्न गर्ने त हो नि, अरू के गर्न सक्छौँ र हामीले। अब त्यसपछि नेक्स्ट इस्युको लागि पनि अब हामीसँगै भएका चाहिँ चिन्जान भएका साथीहरूले पनि आफूसँगका चाहिँ अरू मान्छेहरू कोही छन् रेडी छन् भनेदेखि यसरी नै जुममा चाहिँ इन्ट्रोड्युस गरौँ र सुनौँ न, एटलिस्ट चाहिँ नेक्स्ट स्याटरडे एउटा बसौँ, त्यसरी प्रयत्न गरौँ। र हाम्रो यो इनिसिएटिभमा चाहिँ यो हाम्रो सामाजिक इनिसिएटिभ नै हो, अल्टिमेटली गरेर यसले पे अफ त समाजलाई नै गर्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो इनिसिएटिभमा यहाँहरूले पनि हाम्रो पनि इनिसिएटिभ हो भनेर बुझिदिनु भयो र जोडिदिनु भयो भने हामीलाई पनि हिम्मत पुग्ने हो होइन, र हामीले केही गरे जस्तो लाग्ने हो। नत्र भने त फेरि कस्तो हुन्छ लेट डाउन हुने चाहिँ आधार हुन्छ। यो भन्दै चाहिँ यहाँहरूले हामीलाई प्रोपअप गर्नुहुनेछ, इन्करेज गर्नुहुनेछ, पार्टिसिपेसन बढाइदिनु हुनेछ भन्दै सुनिताजीलाई आज चाहिँ वन्डरफुल कन्साइज होइन, अब ट्रान्सलेटेबल होइन, कम्युनिकेबल वेबाट इभन चाहिँ डेमोन्स्ट्रेटिभ पाराले डेटा अल दिस थिङ्स त्यसरी ल्याउनु भयो, यसलाई इन्ट्रिगिङ बनाउनु भयो, ओपन फ्लोरलाई चाहिँ डिस्कर्सिभ बनाइदिनु भयो, द्याट इज भेरी वन्डरफुल। र त्यसै गरी चाहिँ अब तपाईँको यो त मैले त उहाँलाई के पनि भनिरहेको थिएँ भने यसैलाई अब चाहिँ राइटिङ फर्ममा पनि ल्याएर पब्लिकले पनि के अर्डिनेरी पब्लिकको डोमेनमा पनि बुझ्ने किसिमबाट यही कुरालाई लेखिदिनुहोस् न भयो भने त्यो के भन्दाखेरि हामीसँग एउटा क्वालिटेटिभ डाटा होइन, एउटा तपाईँको चाहिँ डिसिप्लिन वाइजको डेटाहरू त इन्फर्मेसन त छँदैछन्, तर फेरि त्यो कम्युनिकेबल त समाजमा हुनु पऱ्यो नि त। त्यो भन्दाखेरि तपाईँसँग भएकै कुरालाई चाहिँ अब कान्तिपुरमा होस् अथवा अन्य केमा हुनसक्छ विभिन्न किसिमबाट त्यसलाई चाहिँ पब्लिस गर्ने हिसाबबाट पनि सोचिदियो भने हाम्रो एकाउन्टेबिलिटी धेरै हुँदो रहेछन् कि। एकजना टर्कीका राइटर चाहिँ ओरहान पामुकले के भन्छन् भने एउटै चिजलाई कति धेरै मिडियमबाट व्यक्त गरेको, फिल्म पनि त्यसैमा बनाइरहस्, किताब पनि त्यसैमा लेखिरहस्, अहिले आएर चाहिँ पेन्टिङ पनि त्यसैको देखाइरहस् भन्दाखेरि चाहिँ स्टेक होल्डर फरक हुन्छ नि यार भन्छ कि। कसैले पेन्टिङ मात्रै बढी इन्ट्रेस्ट राख्छन्, कसैले किताब पढ्न मन पराउँछन्, कोही मुभीतिर जान्छन्। त्यसले गर्दा स्टेक होल्डर मल्टिपल हुने हुनाले हामीले गर्ने त्यही हो भन्छ कि। द्याट वे लेट्स थिङ्क होइन, तपाईँको यो स्टेक होल्डर हामीले सुन्यौँ होइन, हामी थियौँ, अब अर्को स्टेक होल्डरमा तपाईँ जाऊँ न,
त्यसको लागि चाहिँ पब्लिकेसन यसैलाई चाहिँ अथवा राइटअपको रूपमा आइदिनु भयो भने मेरो रिक्वेस्ट। अब ट्याक्सिङ गाह्रो छ मलाई थाहा छ होइन। हुन्छ दाइ, हजुर सान्दै खासै गाह्रो छैन। लेट्स डु इट होइन। अल फ्रेन्ड्स होइन, एलिसा, आनन्द, जनार्दन कोइराला, Kanchan Patel, Keshavraj Joshi, Lalit Pathak, all Subhash Duwadi. Subhash Duwadi was asking about the link sharing and making it broader communication, I guess. तर अब त्यो लिङ्क भन्दै हुनुहुन्थ्यो, मैले त्यो बुझ्न सकिनँ, त्यसले गर्दाखेरि चाहिँ बुझिन दाइ। अब यो पनि मैले आज फर्स्ट टाइम होस्ट गरेको हो, रेकर्ड छ यहाँ। सरले खास लाइभ गर्ने ट्राई गर्नु भएको थियो, त्यो कमेन्टमा पनि त्यस्तै लाग्यो। अब त्यो लिङ्क मलाई उसबाट Anyway, on the coming episodes-हरुमा चाहिँ उहाँको इनपुट्सहरु हामी खोजौं हैन। र आज पनि अब पछि पनि केही उहाँसँग चाहिँ शेयरिङ गर्नुपर्ने छ अथवा कनेक्ट गर्नुपर्छ भने तपाईले कोअर्डिनेट गरिदिनु होला है। यति भन्दै सबैलाई यहाँ मैले देखेकाहरु सुषमा, लास्टमा सुषमा इन्क्लुडिङ हैन, अललाई चाहिँ एकदम हार्टफेल्ट थ्यांक्स दिदै र सुनितालाई चाहिँ फाइनली चाहिँ लाइन्स शेयर अफ थ्यांक्स चाहिँ अब उलाई दिदै अब चाहिँ हामी छुटौं होला। ल हुन्छ, थ्यांक यू भेरी ल हुन्छ, मैले इन्ड गर्दै है त। ओके, थ्यांक यू।